अधिकांश महिलाहरूको भोटिङ कार्डै थिएन, सबैभन्दा नेपालको एजुकेटेड ठाउँमा है भोटिङ कार्डै थिएन। यदि थियो भने पनि उनीहरूलाई क्यान्डिडेटको नाम थाहा थिएन के। 0 पोलिटिकल लिटरेसीमा महिलाहरूले चाहिँ इलेक्सनमा भोट हालिरहेको रहेछन्। नेपालको जनसङ्ख्याको त 52%, नियरली 52% महिला हुनुहुन्छ। 52% महिलालाई यदि पोलिटिक्सको बारेमा जानकारी नै छैन, लोकतन्त्र भनेको त मेजोरिटी हो, मेजोरिटीले नै राजनीति नबुझिकन भोट गरिरहेछ भने त लोकतन्त्रमा त हाम्रो से नै छैन, डेमोक्रेसीमा महिलाहरूको से नै छ। किनभने नेपालमा राजनीति बुझ्नको लागि कि तिमीले सडकको राजनीति गर्न पर्यो, कि कि त्रिचन्द्र पढ्न पर्यो। पोलिटिक्स इज अ डर्टी गेम। विजय कुमारले भन्नुहुन्छ कि आफ्नो समाजले चाहिँ आफ्नो औकात अनुसारको नेता पाउँछ अरे के। सो हामीले आफ्नो औकात पनि अपलिफ्ट चाहिँ गराएको छैन। नेपालमा क्यापिटल पनिसमेन्ट आउँदै गर्दाखेरि इट्स नट गोइङ टु बी द रेपिस्ट वाज गोइङ टु बी ह्याङ्ड। एक्ज्याक्टली, इट्स द पिपल जोसँग भोइस छैन, ती सो कथित तल्ला जातिका व्यक्ति जोसँग आवाज छैन, ती व्यक्तिहरू भोलि पर्सि ह्याङ हुने हो के। किनभने मलाई आज मेरो घर छेउमा रेप भयो भने म मेरो त्यहाँको पुलिसलाई ट्रस्ट गर्दिनँ कि उसले फेयर इन्भेस्टिगेसन गर्छ भनेर। यो कुरा हुँदाखेरि देयर वाज अ लट अफ टक अबाउट नट अल मेन वाला के। I have a lot to say about it. Hi everyone, I'm Pritisha. And I am Aditya. I'd like to welcome you all to Dicky Channel, the podcast, episode 12. And today we have a young guest. She is the chairperson of Political Literacy for Women, also a host at Nagarik 2030. And she's studying leadership organizing and action, leading change at Harvard Kennedy School, former council member of the US Embassy Youth Council Nepal, and she has been leading the Ajay Kati Sahane protest that was held in Maitigar earlier this October. So, welcome, Prakriti. Thank you so much. Thank you so much for having me. We're very excited to have you. And when we were researching about you, like going through everything that you've done in such a short span of your life, you're just 22, so we're all basically the same age. Yeah. I mean, I think we all felt like, shit, what are we doing? Exactly. Because as we got to know you, we followed you on Instagram and you did that ask me anything while and someone asked, how old are you? And 22, and oh my god, okay. Because you also have Prakriti Bhattrai Basnet nita. So like married just like but to find out that you're so young and you're doing so many things, that's actually very inspiring. Yeah. Okay. I mean, I'm sorry if I gave that complex, but I feel that every day, what am I doing? हुन्छ नि त्यो के भन्ने क्राइसिस टाइपको के भइरहेछ, गरे चाहिँ के हो त, गर्न खोज्या के हो, पुग्न खोज्या कहाँ हो टाइपको त सबैलाई हुन्छ। त्यो मलाई झन् एभ्री डे हुन्छ क्या, त्यो हुन्छ नि, इट फिल्स लाइक यु आर डुइङ अ लट अफ थिङ्स, तर बोट अगाडि बढिरहेछ कि साइड हिँडिरहेछ टाइपको हुन्छ नि, त्यो त आई थिङ्क. No, but we actually think you're doing a lot of things, man. Yeah. Good things. So maybe let's start with how you got here. I mean, your story. My story, it's के भन्ने, a very perfectionist हुन खोजेर धेरै थोक गरे हो के टाइपको हुन्छ नि। अब म चाहिँ यहीँ काठमाडौँमै जन्मे हुर्केको, गुड स्कुल, अब त्यो हुन्छ नि, अब यस्तो लाइफ स्टोरी सुनाउन भनेपछि चाहिँ यस्तो दुःखभरि कहानी सुनाउनु पर्छ जस्तो भयो। आई ह्याड अ प्रिटी डिसेन्ट लाइफ होइन, मिडल क्लास फ्यामिली, एकदम सिम्पल फ्यामिली. आई ग्रु अप इन अ बिग फ्यामिली हुन्छ नि, एउटा जोइन्ट फ्यामिली, बिग जोइन्ट फ्यामिली. अनि त्यस पछाडि म स्कुल कलेजमा चाहिँ एज अ भेरी गुड स्टुडेन्ट के, अति पढन्ते हुन्छ नि, फर्स्ट बेन्चर टाइपको के. अनि त्यो हुन्छ नि 0.5 मार्क्स बिग्रियो नि रुने टाइपको क्या, त्यो म हो के. अनि त्यस पछाडि स्कुल म भिएस निकेतनमा पढेँ. अनि त्यस पछाडि भिएस निकेतनमा 10 क्लाससम्म पढ्दै गर्दाखेरि आई डिड अलमोस्ट एभ्रिथिङ के स्कुलमा हुने होइन, जे कुरा पनि फर्स्टै हुनुपर्ने के, त्यस्तो टाइपको. सेकेन्ड थर्ड भन्ने अप्सनै होइन भन्ने टाइपको, विच इज भेरी ब्याड हुन्छ नि. त्यो एटिट्युड टुवर्ड्स लाइफ इज भेरी ब्याड एट दिस पोइन्ट अफ टाइम मैले फर्केर हेर्दाखेरि. तर त्यो खालको एटिट्युडले हुर्क्यो. अनि त्यस पछाडि सेन्ट जेभियर्स माइती घरमा नाम निकाल्नु पर्छ नि त, अब 10 सकेपछि त होइन, अब 90% आएपछि सेन्ट जेभियर्स हो अप्सन माइती घर. अनि नाम निस्केन, मसँग टप 10 मा पर्ने सबको नाम निस्क्यो, मेरो नाम निस्केन के. अनि त्यसले लाइक इट वाज लाइक बिग हुन्छ नि, त्यो जीवनमा कहिले फेलियर नदेखे मान्छेलाई त्यो ठुलो फेलियर थियो कि मेरो लागि. अनि त्यो सेन्ट जेभियर्स नामको लागि मात्रै म सेन्ट जेभियर्स
जावलाखेल पढेँ कि अनि VS निकेतन चाहिँ कस्तो भन्दाखेरि अलिक धेरै मिडल क्लास पढ्ने हुन्छ नि पढ्ने स्टुडेन्ट्सहरूको स्कुल अनि एकैचोटि सेन्ट जेभियर्स जावलाखेल त अब पस मान्छेहरू पढ्ने स्कुल होइन अनि त्यहाँ आइसकेपछि चाहिँ इन्भाइरोमेन्टै फरक भयो कि अनि त्यहाँ इन्भाइरोमेन्ट फरक भएपछि चाहिँ अब VS निकेतनमा पढ्दाखेरि चाहिँ पढाइ मात्रै थियो कि अरू कुरा एक्सप्लोर गर्ने यताउति स्पोर्ट्स यो केही नै थिएन अनि सेन्ट जेभियर्स जावलाखेलमा आइसकेपछि त अल माई फ्रेन्ड्स हेड सो मेनी प्यासन के कति धेरै प्यासनहरू अनि कलेज प्ले हुने होइन अब 1 वर्ष प्लेमा प्र्याक्टिस गरेर प्ले गर्ने त्यस्तो टाइपको स्कुल के अब +2 पढ्दाखेरि सेन्ट जेभियर्स जावलाखेल त्यहाँ गएपछि चाहिँ आई रियलाइज कि आइ एम मिसिङ आउट अन अ लट अफ थिङ्स के अनि अब सङ्गत नि त्यही भयो होइन बाहिर साहिर जाने रमाइलो गर्ने टाइपको त्यो भएपछि चाहिँ धेरै कुराहरू एक्सप्लोर हुन थाल्यो अनि 11-12मा नि राम्रो विद्यार्थी थिएँ अनि यहाँ फादर हुनुहुन्थ्यो कि फादर अमृत अनि म इन्टरेक्ट क्लब भन्ने थियो अनि इन्टरेक्ट क्लबमा चाहिँ एकदम एक्टिभली गर्न थाल्यो अनि त्यहाँ अलिक इन्ट्रेस्ट लाग्दै जान्छ नि त्यो हुन थाल्यो अनि फादर अमृतसँग एकचोटि बिहान कुरा गर्दाखेरि चाहिँ हि टोल्ड मी आर यु मेड फर साइन्स होइन आर यु मेड फर दिस बिकज आई सी तिमी एउटा बाहिरको स्कुलबाट आएको यहाँ आएर स्पिचमा फर्स्ट भइरहेछौ होइन अब म इङ्ग्लिस त्यस्तो राम्रो पनि थिएन मेरो तर सेन्ट जेभियर्समा स्पिच जित्नु भनेको ठुलो इट वाज बिग डिल देयर होइन अनि आई वोन द्याट अनि स्कुल प्लेहरू हुने अनि त्योहरू हुँदै गर्दाखेरि चाहिँ अनि त्यो अर्थक्वेक गयो होइन अर्थक्वेक भइसकेपछि वी डिड लट अफ रिलिफ प्रोग्राम्स कि अब +2मा पढ्ने स्टुडेन्टले त्यो गर्नु भनेको बिग थिङ थियो त्यति बेला मेरो लागि अनि त्यति बेला फादरले भनिसकेपछि चाहिँ एन्ड देन त्यो अल अफ अ सडन स्ट्रक भयो क्या मलाई एम आई रियली इन्ट्रेस्टेड इन दिस इन डुइङ यो हुन्छ नि मेडिकल थिङ भनेर अनि अब म फ्यामिलीसँग कुरा गरेँ कि डक्टर पढ्नु कतिको उचित हुन्छ भनेर अनि अब मेरो फ्यामिलीले अब मेडिकल स्कुल इज भेरी एक्सपेन्सिभ इन नेपाल मेरो फ्यामिलीले अफोर्ड गर्न सक्दैन थियो मेरो घर बेचेर मलाई पढाऊ भन्न म सक्दिनँ थिएँ अनि नर्स पढ्ने कुरो भयो होइन अनि त्यस पछाडि एक दिन कान देखेर हस्पिटल गएँ कि अनि हस्पिटल जाँदाखेरि आई स अल दोज नर्सेस रनिङ बिहाइन्ड डक्टर्स practicing nurses के not no offense to anything तर and anybody or any profession तर मलाई चाहिँ के फिल भयो भने यत्रो वर्ष पढेर पनि अर्काको पछि लाग्ने त्यो के पढ्नु हो भन्ने टाइपको हुन्छ नि त्यो भयो एन्ड देन आई लेफ्ट द्याट के देन एन्ड देयर म यो चाहिँ हुँदिनँ भन्ने टाइपको के त्यो भएपछि चाहिँ एन्ड देन अब परिवारमै एकजनाले BSW पढेर राम्रो गरिराख्नु भएको थियो अनि अरू केही देखाएको थिएन त्यही एउटा थियो अनि ल BSW नै पढौँ न त भन्ने भयो अनि BSW पढ्न थाल्यो पढ्दा पढ्दै हुन्छ नि धेरै कुराहरू एक्सप्लोर भयो धेरै कुराहरू एक्सप्लोर गर्न पाएँ सेन्ट जेभियर्स माइतीघरमा अनि त्यो गरिसकेपछि चाहिँ आई थिङ्क इन 3rd इयर चाहिँ म 3rd इयरमा पढ्दै गर्दाखेरि नेपालको लोकल इलेक्सन्स ह्यापन्ड लोकल इलेक्सन हुँदै गर्दाखेरि चाहिँ त्यति बेला म यो वुमेन लिड भन्ने अर्गनाइजेसन छ वुमेन लिडमा चाहिँ एउटा YWPLI भन्ने प्रोग्राम भयो यङ वुमेन पोलिटिकल लिडरसिप इन्स्टिट्युट भनेर सो दे टट अ लिटल बिट अबाउट पोलिटिक्स अबाउट एभ्रिथिङ रिलेटेड टु पोलिटिक्स के अनि त्यहाँ भइसकेपछि चाहिँ त्यहाँ इलेक्सन भयो कि अनि इलेक्सनमा म उठेँ एन्ड देन आई वन देयर के एउटा इलेक्सन हुन्छ नि प्रक्सी खालको इलेक्सन अनि द्याट काइन्ड अफ गिभ मी हुन्छ नि कि ममा नि लिडरसिप कपेसिटी रहेछ आफूलाई कहिलेकाहीँ ए यो चाहिँ मैले गरेँ है राम्रो फिल हुन्छ नि आफूलाई ममा यो चाहिँ कपेसिटी रहेछ है भन्ने टाइपको अनि त्यहाँ गइसकेपछि दे प्लेस्ड अस एज एन इन्टर्नसिप एट वान अफ दि पोलिटिकल के भने त्यति बेलाको लोकल इलेक्सनमा क्षेत्र नम्बर 1मा उठ्नु भएको एकजना क्यान्डिडेटकोमा चाहिँ उहाँहरूले चाहिँ एज अ पार्ट अफ अ कोर्स त्यो सर्टिफिकेट पाउनको लागि चाहिँ इन्टर्नसिप गर्नुपर्छ नि त्यस्तो टाइपको थियो अनि त्यो क्याम्पेन गर्दै गर्दाखेरि चाहिँ क्षेत्र नम्बर 1 को घर दैलो कार्यक्रम डोर टु डोर क्याम्पेन जुन हामीलाई भन्छौँ त्यो गरिरहेको थियौँ अनि काठमाडौँ क्षेत्र नम्बर 1 भनेको नेपालको सबैभन्दा एजुकेटेड वुमेनहरू बस्ने ठाउँ हो कि सबैभन्दा धेरै सिङ्गल मदर्स पनि बस्ने ठाउँ हो सबैभन्दा धेरै चाहिँ इम्प्लोइड वुमेनहरू हुन्छ नि उहाँहरू बस्ने ठाउँ इम्प्लोइड मदर्स एन्ड एभ्रीबडी अनि क्षेत्र नम्बर 1मा क्याम्पेनिङ गर्दै गर्दाखेरि चाहिँ घर घरमा गइन्छ नि त त्यसपछि अनि घर घरमा जाँदाखेरि चाहिँ अब बिहान कुरा गर्दै गर्दाखेरि चाहिँ अधिकांश महिलाहरूको भोटिङ कार्डै थिएन सबैभन्दा नेपालको एजुकेटेड ठाउँमा है भोटिङ कार्डै थिएन यदि थियो भने पनि उनीहरूलाई क्यान्डिडेटको नाम थाहा थिएन के अनि जोसँग भोटिङ कार्ड थियो उहाँहरूलाई चाहिँ अब हामी सोध्थ्यौँ नि त कसलाई भोट गर्नुहुन्छ के छ त तपाईँको एक्सपेक्टेसन के को एजेन्डामा के चाहनुहुन्छ र भोट गर्दै हुनुहुन्छ भनेर कुरा गर्दै गर्दाखेरि उहाँहरूलाई पहिला कुरा के भन्छ जो क्यान्डिडेट छ उसको नामै थाहा हुँदैन थियो होइन क्यान्डिडेटको नामै थाहा छैन कुन पोलिटिकल पार्टी कुन आइडियोलोजीमा छ त्यो पनि थाहा छैन के सो जेरो पोलिटिकल लिटरेसीमा महिलाहरूले चाहिँ इलेक्सनमा भोट हालिरहेको रहेछन् अनि भोटिङ कार्ड हुनेहरूले कसरी चुन्नु भयो त तपाईँको क्यान्डिडेट किन भोट गर्न खोजिराख्नु भएको छ उहाँलाई भन्दाखेरि चाहिँ बुढाले भन्यो ससुराले यही भन्यो भन्ने टाइपको के त्यस्तो खालको न्यारेटिभ थियो अनि त्यो देखेपछि चाहिँ दिक्क लाग्यो क्या मलाई होइन देशको अवस्था यो सबै कुराहरू देखेर चाहिँ दिक्क लाग्यो अनि म आफै पनि अब त्यति बेला इट वाज के भन्ने यो ड्रिम चाहिँ टु स्टार्ट पोलिटिकल लिटरेसी फर वुमेन द्याट वाज 4-5 इयर्स ओल्ड के तर म आफै पनि अब पहिला कुरा त एउटा केटीले पोलिटिक्स बुझ्छ भन्ने
हुन्छ नि त्यो नै छैन नि त, मान्छेहरूले त्यो कुरा कन्सिडरै गर्दैन होइन. अनि त्यो 4-5 वर्ष चाहिँ म आफैमा कन्फिडेन्स ल्याउनै टाइम लाग्यो कि मलाई कि अन्डरस्ट्यान्ड म पोलिटिक्स बुझ्छु है, म राजनीति बुझ्छु है भनेर आफैलाई के कन्भिन्स गर्ने टाइम लाग्यो. अनि त्यो इलेक्सन पछि चाहिँ अति नै हिट भयो क्या मलाई होइन. क्लासमा साथीहरू हेऱ्यो बिएसडब्ल्यू पढिरहेछ, बिएसडब्ल्यू भने पोलिटिक्ससँग डाइरेक्टली पोलिसीसँग डाइरेक्टली अफेक्ट हुने कुरा हुँदाखेरि पनि आफ्नो केटी साथीहरूको टेबलमा हुने कुरामा संसारको सबै थोकको कुरा हुन्थ्यो तर पोलिटिक्सको बारेमा हुँदैन थियो कि. अनि मलाई चाहिँ बिस्तारै त्यो आउट ग्रुप जस्तो फिल हुन थाल्यो कि म जे कुरा गर्न चाहिरहेको छु त्यो किन कुरा भइरहेको छैन यो टेबलमा भन्ने टाइपको कि. अनि एन्ड देन आई फेल्ट पोलिटिकल लिटरेसी इज इम्पोर्टेन्ट होइन, स्पेसल्ली महिलाहरूलाई चाहिँ. किनभने नेपालको जनसङ्ख्याको त 52% नियरली 52% महिला हुनुहुन्छ. 52% महिलालाई यदि पोलिटिक्सको बारेमा जानकारी नै छैन भने लोकतन्त्र भनेको त डेमोक्रेसी, लोकतन्त्र भनेको त मेजोरिटी हो. मेजोरिटीले नै राजनीति नबुझिकन भोट गरिरहेछ भने त लोकतन्त्रमा त हाम्रो से नै छैन, डेमोक्रेसीमा महिलाहरूको से नै छैन भन्ने टाइपको त्यो एकदमै खड्क्यो. And then political literacy for women started with my team who I'm very fortunate to have, and they support. हुन्छ नि त्यो एउटा भिजनमा सपोर्ट गर्ने मान्छेहरू अलिकति भइसकेपछि चाहिँ अनि स्टार्ट हुँदो रहेछ कि. अनि सो पोलिटिकल लिटरेसी फर वुमेन ह्यापेन्ड. And what am I supposed to say more? So political literacy for women यसरी सुरु भयो. Yeah, I really resonate with you okay? Because हामी पनि अब छोरी मान्छेहरू पनि अब कहिले पोलिटिक्सको बारेमा कुरा वी गो टु आवर ड्याड्स के, वी गो टु आवर अङ्कल्स होइन. ममहरूकोसँग त्यस्तो कुरै हुँदैन. कुरै हुन त हुन्छ तर ड्याडहरूलाई नै बेसी नलेज हुन्छ भन्ने हुन्छ नि त. सो या द्याट आई रियली रेजोनेट विथ. अनि सो सिन्स वी टकिङ अबाउट योर पोलिटिकल लिटरेसी फर वुमेन होइन, सो इट्स बिन 7 months राइट. सो लाइक हाउ डिड यु स्टार्ट द्याट? पोलिटिकल लिटरेसी फर वुमेन चाहिँ यो हार्वर्ड केनेडीमा चाहिँ लिडरसिप अर्गनाइजिङ एन्ड एक्सन पढ्दाखेरि चाहिँ यु हेभ टु डिजाइन अ क्याम्पेन के, एउटा कोर्स केही समथिङ हुन्छ नि, यु हेभ टु डिजाइन हुन्छ नि, इट्स अ पार्ट अफ अ कोर्स. अनि त्यही प्रोजेक्टमा बेस्ड भएर चाहिँ दे टिच यु थियोरी, तर त्यो थियोरी चाहिँ सरी यु हेभ टु अप्लाई इट इन योर क्याम्पेन होइन. अनि मलाई चाहिँ एकदम त्यही हुनै फिल भइरहेको थियो नेपालमा महिलाहरूको राजनीतिक सशक्तिकरण छैन भनेर. अनि त्यो कोर्स त्यहाँ डिजाइन गरिसकेपछि चाहिँ त्यसले चाहिँ मलाई अलिकति कसरी सुरु गर्ने त क्याम्पेन, एउटा ग्रासरुट इनिसिएटिभ कसरी सुरु हुन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ दियो. बिएसडब्ल्यू पढ्दाखेरि दिएन, त्यहाँ पढ्दाखेरि दियो. 4 वर्ष पढ्दाखेरि चाहिँ आई ह्याड नो क्लु कसरी सुरु हुन्छ के हुन्छ भनेर. टिम बिल्डिङ होइन, त्यो टिमलाई इन्ट्याक्ट राखिराख्नु, त्यसलाई स्प्रेड गर्नु होइन, कसरी धेरै मान्छेसम्म आफ्नो भिजन पुर्याउनु, कसरी मार्केट गर्नु, कसरी ब्रान्ड गर्नु क्याम्पेन, त्यो कुराहरू सिक्दैनौँ नि त हामी. सबैभन्दा इम्पोर्टेन्ट थियो होइन. अनि त्यहाँ पढिसकेपछि चाहिँ लिडरसिप अर्गनाइजिङ एन्ड एक्सन एट हार्वर्ड केनेडी स्कुल, त्यसले चाहिँ मलाई कसरी सबै कुरा एउटा एलिमेन्ट्सहरू जोइन गर्थ्यो कि. त्यो जोइन भइसकेपछि चाहिँ म र मेरो एकजना मभन्दा अगाडि जसले हार्वर्डमा पढ्नुभयो, हामी दुईजनाले चाहिँ के फिल भयो भने नेपालमा बेस्ट क्वालिटी एजुकेसन हामीले एक्सपिरियन्स गर्न पाएनौँ के. बेस्ट क्वालिटी एजुकेसन हामीले जुन कलेजमा हामी पढिरहेको छौँ त्यहाँ एक्सपिरियन्स गर्न पाछौँ त छैनौँ नि त होइन. सो हामी दुईजनाले चाहिँ स्कलरसिपमा, फेरि हामी दुवैजनाले स्कलरसिपमा पढ्यो, पैसातिर पढ्नु पऱ्यो भए पनि पढिदिन्थ्यो होला, त्यहाँ नाम निक्लेको भए पनि त्यति महँगो छ होइन. तर स्कलरसिपमा पढ्यो अनि हामीलाई के फिल भयो भने नेपालमा यो जुन एक्सपिरियन्स हामीले पायौँ त्यसको अलिकति पनि हामीले दिन सक्यौँ हुन्छ नि, 4-5 जनालाई भए पनि हामीले जे एक्सपिरियन्स गर्यो त्यो सेयर गर्न पायौँ भने चाहिँ राम्रो हुन्छ होला जस्तो भयो कि. वी वर जस्ट टकिङ एक दिन यसरी नै बसिराख्दाखेरि नेपालको चाहिँ स्कुल्सहरूलाई हामीले लेबल गऱ्यौँ कि कतिवटा तहको स्कुलहरू रहेछ भनेर के. स्टार्टिङ फ्रम स्कुल्स लाइक लिङ्कन टु गभर्मेन्ट स्कुल के, 21वटा तहको विद्यालय छ क्या नेपालमा. सो 21वटा तरिकाको चाहिँ इट्स अ फेरि कस्तो भन्दाखेरि गफमा डिभाइड गरायो है, फेरि नो प्यारामिटर्स एन्ड एभ्रिथिङ. बट गफ गर्दाखेरि हुन्छ नि 21वटा तहको स्कुल रहेछ भने चाहिँ 21वटा प्रकारको जनशक्ति चाहिँ उत्पादन भइरहेछ नेपालमा. वी आर कम्पिटिङ फर 1 पोजिसन होइन. अनि तर बेस्टमा पनि जो पढिरहेको छ नि उसले पनि बेस्ट एक्सपिरियन्स गर्न पाएको छैन भन्ने भयो क्या, विथ आवर फ्रेन्ड सर्कल एन्ड एभ्रिथिङ, विथ वाट वी एक्सपिरियन्स इन 4 months एट हार्वर्ड. अनि वी थट कि लेट्स स्टार्ट अ कोर्स इन नेपाल एज वेल. लकडाउन पनि हुन थाल्यो. अनि भइसकेपछि चाहिँ ल नेपालमा पनि हामीले जे सिक्यौँ यस्तै खालको पद्धति, सिमिलर सिस्टम, तर नेपालमा अलिकति त्यसलाई कन्टेक्स्चुअलाइज गरेर चाहिँ नेपालको क्याम्पेनर्सहरूलाई पनि सिकाऊँ न त हामीले सिकेको कुरा, सो द्याट उनीहरूको क्याम्पेन पनि स्ट्रेन्थेन होस् जसरी हाम्रो भयो भनेर वी स्टार्टेड. अनि त्यो कोर्स चाहिँ वी डिड 2 courses फर फ्री
फ्री के किनभने हाम्रो पनि टिचिङ एक्सपिरियन्स थिएन अनि एकदमै राम्रो रेस्पोन्स आयो अनि त्यहाँबाट चाहिँ वी ह्याड अ टिम के मैले पनि एउटा हुन्छ नि 5-6जना साथीहरू जो त्यो कोर्समा चाहिँ पढ्न आउनु भएको थियो अनि मैले आफ्नो भिजन सेयर गर्दा चाहिँ दे वर रियली इन्ट्रेस्टेड टु वर्क विथ मी सो एन्ड दे बिलिभ इन द भिजन के अनि वी टट देम अर्गनाइजिङ कसरी अर्गनाइज गर्ने फेरि नेपालमा अर्गनाइजिङ भन्ने बित्तिकै इभेन्ट अर्गनाइज मात्रै बुझिन्छ तर अर्गनाइजिङ इज अ बिग भेग वर्ड होइन त्यो अर्गनाइजिङ उहाँहरूलाई पढाएपछि चाहिँ वी थट पोलिटिकल लिटरेसी फर वुमेनको एटलिस्ट एउटा कोर्स भए पनि गरौँ कस्तो आउँदो रहेछ रेस्पोन्स भनेर अनि पोलिटिकल लिटरेसी फर वुमेन आई स्टार्टेड विथ दोज हुन्छ नि दोज त्यो टिम जोसँग अनि फर्स्ट कोर्समै चाहिँ वी वर नो बडी पोलिटिकल लिटरेसी फर वुमेनको लोगो पनि थिएन क्या फर्स्टमा स्टार्ट गर्दा इट वाज जस्ट अ पेज होइन अनि त्यो कोर्समा चाहिँ हामीले पोलिटिकल लिटरेसी फर वुमेन एन 11 days कोर्स इन्टेन्सिभ कोर्स जानेर चाहिँ यु हेभ टु स्टडी भनेर चाहिँ मजाले उ गऱ्यौँ वी ह्याड नियरली 400 एप्लिकेन्ट्स के नेपालमा मात्रै होइन अल ओभर हुन्छ नि के भन्छ नेपालमा मात्रै होइन नेपालभन्दा बाहिर जो नेपालीहरू बसिराख्नु भएको छ नि वुमेनहरू होइन दे वर अल्सो इन्ट्रेस्टेड टु स्टडी काठमाडौँ मात्रै होइन पूर्वदेखि पश्चिमसम्म दे अप्लाइड फर द कोर्स के अनि फर्स्ट कोर्स नट इभन इन अर्गनाइजेसन नट इभन इन इन्स्टिट्युसन होइन अप्लाई गर्दाखेरि 400जना यङ गर्ल्सहरूले चाहिँ पोलिटिक्स बुझ्न खोजिरहेछ कि होइन भनेको के मलाई फिल भयो भने उनीहरूलाई इन्ट्रेस्ट नभएर बुझ्न नखोज्या होइन रहेछ कि ठाउँ नपाएको रहेछ पढ्नको लागि बुझ्नको किनभने नेपालमा राजनीति बुझ्नको लागि कि तिमीले सडकको राजनीति गर्न पर्यो कि के भन्छ कि त्रिचन्द्र पढ्न पर्यो कि चाहिँ होइन वरिपरिको चाहिँ होइन आफ्नो नेता जस्तैले फलो गर्न पर्यो अब त्यहाँ गए पनि एउटा आइडियोलोजिकल ग्रुमिङ त हुँदैन नि त किनभने तिमी जसको पछि लाग्छ उसले तिमीलाई आइडियोलोजी सिकाइदिन्छ अरू आइडियोलोजी तिमीले पढ्न पाउँदैन सो यु डोन्ट ह्याभ चोइस टु के भन्ने यु डोन्ट ह्याभ अ चान्स टु चुज यर आइडियोलोजी होइन सो त्यसले चाहिँ त्यो फिल भइसकेपछि चाहिँ ल यो कोर्स चाहिँ गर्नै पर्छ भनेर हामीले 11 days इन्टेन्सिभ कोर्स गऱ्यौँ अनि त्यो 11 दिनको कोर्समा पनि वी ब्रट पार्लियामेन्टेरियन्स वी ब्रट होइन नेपालको फर्मर के भन्ने सुप्रिम कोर्टको जस्टिस होइन सुशीला कार्की केम एन्ड देयर पिपल लाइक पुष्पा भुसाल बिन्दा पाण्डे हु आर पार्लियामेन्टेरियन्स होइन हु ट्रस्टेड इन अस टु एजुकेटिङ यङ गर्ल्स अबाउट पोलिटिक्स के बिकज दे देमसेल्भ्स कुडन्ट डु इट सो त्यो ट्रस्टले गर्दाखेरि चाहिँ के फिल भयो भने 400जना केटीहरू दे आर रेडी टु स्टडी पार्लियामेन्टेरियन्स हु आर रेडी टु सपोर्ट अस वाइ नट भन्ने भयो के एन्ड देन द भिजन स्टार्टेड गेटिङ ब्रोडर एन्ड बिगर के एन्ड वी स्टार्टेड जोइनिङ विथ अ लट अफ अदर हुन्छ नि इन्स्टिट्युसन्स हु आर वर्किङ इन थिङ्स लाइक एन्डिङ चाइल्ड म्यारेज एन्डिङ अ लट अफ थिङ्स होइन तर त्यो सबै पोलिसीसँग डिरेक्टेड थियो कि अनि नेपालको क्याम्पेनर्सहरूलाई चाहिँ कसरी पोलिटिसियन्ससँग क्लोजर गर्ने कसरी पोलिटिक्ससँग जोड्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य भयो अनि त्यसरी वी स्टार्टेड पोलिटिकल लिटरेसी फर वुमेन एन्ड आफ्टर द्याट इट्स गेटिङ बिगर एन्ड ब्रडर हुन्छ नि लट अफ पिपल कमिङ इन एन्ड आइ एम सो ग्ल्याड टु से कि नेपालमा एउटा महिलाहरूलाई पोलिटिकल्ली स्ट्रेन्थेन गर्नको लागि चाहिँ एउटा पोलिटिकल सोसियलाइजिङ एजेन्ट छ कि सो वी से आवर as not an institution, not an organization, but a political socializing agent who are helping people socialize politically. Okay? So त्यसरी चाहिँ political literacy for women happened, but it's majorly vision that I saw 4 or 5 years ago and the team that I have now who are helping me in organizing because it's a big responsibility because you have to balance a lot of political ideologies, political influences, सबै कुरालाई balance गरेर हामी त neutral zone मा बस्नलाई सबैभन्दा गाह्रो के so that is what political literacy for women is, and it's just a team of me 22-year-old and other 21-19 years old coming together and saying कि नेपालमा political literacy चाहिँ भएन भनेर. Right. So also कतिवटा graduates भइसक्यो? अहिले we have nearly 200 young girls and women है फेरि young girls लाई चाहिँ we did 2 batches हैन एउटा last batch हामीले political literacy class भनेर चाहिँ we did for older, a little bit older professional women who are already into field, okay? So like people like civil engineers, हैन women civil engineers जो चाहिँ गाउँपालिकासँग नजिक भएर काम गरिरहनु भएको छ प्रोजेक्टहरुमा हैन अब त गाउँगाउँमा सरकार पुग्यो नि त उहाँहरुले प्रोजेक्ट पाउनु भएको छ गाउँको तर गाउँको राजनीति नबुझिकन त्यहाँ डेभलपमेन्ट हुँदैन के because you have to balance that political ideologies in that place हैन अनि त्यो कुरालाई ब्यालेन्स गर्नलाई चाहिँ उहाँहरुलाई कस्तो हुँदो रहेछ भने दे आर इन हायर पोजिसन वुमेन आर इन हायर डिसिजन मेकिङ पोजिसन बट दे डोन्ट अन्डरस्ट्यान्ड पोलिटिक्स के सो त्यो ठाउँको पोलिटिक्स नबुझिकन यु विल नट बी एबल टु डु अ लट अफ डेभलपमेन्ट वर्क के सो वी डिड अ कोर्स फर दिज वुमेन बिजनेस वुमेन जसले नेपालमा बिजनेस गर्नलाई राजनीति नबुझिकन त हुँदैन नि सो दे वर रियली इन्ट्रेस्टेड टु स्टडी के अनि सो वी डिड अ पोलिटिकल लिटरेसी क्लास रिसेन्टली फर ओल्डर वुमेन एज वेल सो यङ वुमेन एन्ड ओल्डर वुमेन गरेर जोइन
गऱ्यो भने वी हेभ नियरली 200 पोलिटिकल लिटरेसी ग्रेजुएट्स. Let's come back to a lot of things that you said होइन, बिकज धेरै कुरा भन्नुभयो होइन. अनि होइन सुरुमा मलाई चाहिँ अघि भन्नुभएको कुरा अब 4 years ब्याक यु ह्याड दिस आइडिया अफ स्टार्टिङ दिस होइन, तर यु डिन्ट फिल कन्फिडेन्ट इनफ अबाउट बिकज मैले यो बोल्नु एम आई लाइक एजुकेटेड इनफ, एम आई क्रेडिबल इनफ भनेर. अनि आई गेस लाइक अ लट अफ थिङ्समा वी अल्सो फिल द सेम वे बिकज वी डु वान टच अपन लाइक पोलिटिक्स, वी डु वान टच अपन अ लट अफ थिङ्स होइन, तर आर वी क्रेडिबल भनेर हुन्छ. इट्स नट जस्ट अस, इट्स अ लट अफ पिपल. एन्ड आई थिङ्क लाइक द्याट इज वेयर त्यो अनकम्फर्ट हुन्छ नि अबाउट लाइक एम आई क्रेडिबल इनफ भनेर नै मोस्ट पिपल डु नट लाइक हेजिटेट टु ह्याभ यस्तो कन्भर्सेसन्स क्या. एन्ड आई थिङ्क दिस इज अ राइट स्पट वेयर वी क्यान स्टार्ट होइन ह्याभिङ. अनि मलाई चाहिँ अब पर्सनली ग्रोइङ अप पनि तपाईँले जुन चाहिँ एउटा इन्टरभ्यूमा अर लाइक आई हर्ड यु सेइङ दिस होइन युट्युबमा द्याट पहिले हाम्रो जुन चाहिँ स्क्रैप बुक स्कुलमा हुँदाखेरि होइन लाइक वाट इज पोलिटिक्स यु भन्दाखेरि इज जस्ट अ डर्टी गेम भनेर हामी सोच्दा नि नसोचिकन द्याट इज वाट केम टु आवर माइन्ड नि त. हाम्रो कस्तो हुन्थ्यो भन्दा अब साथीहरू हुन्छ नि मोस्टली गर्ल्स है होइन, बट देन हामी साथीहरू पनि लाइक जस्ट लाइक ब्याक बाइट यताउति गऱ्यो भने इट्स लाइक द्याट जस्ट लाइक डर्टी पोलिटिक्स भनेर बुझ्थ्यो नि त. हामी ग्रोइङ अप हाम्रो कन्सेप्ट अफ पोलिटिक्स वाज अलवेज द्याट इज डर्टी एन्ड यु हेभ टु हुन्छ नि लाइक बी म्यानिपुलेटिभ एन्ड लाइक यताउति भनेर थियो क्या. अनि most people growing up, अब I am from a business background, studies पनि सेम business management नै हो अहिलेसम्म. अनि सो त्यो कहिले पनि गर्दाखेरि एनी स्कुल आई हेभ लाइक चेन्ज लट अफ स्कुल्स, तर हरेक स्कुलमा कस्तो हुन्थ्यो भने लाइक पोलिटिक्स इज समथिङ वी नट इन्ट्रेस्टेड इन हुन्छ नि. अनि जहिले पनि हामी अब केटाहरूसँग बस्दाखेरि पनि अर वी जस्ट लाइक फ्रेन्ड्स यु नो सिटिङ अराउन्ड वी नेभर युज टु टक अबाउट पोलिटिक्स बिकज लाइक it was always like though you're living in a democratic country it's always talk between unaru ra hami ke. Yeah, it's like completely different domain. I don't even want to get involved. Exactly. Okay. But then like the whole point of having a democracy is like for the people by the people and the but if we hamle ni the way we see our representatives ke our representatives as them and not us, I think that is where the problem lies. Right. I know. Another thing चाहिँ अब यो पोलिटिक्सकै बारेमा कुरा गर्दाखेरि हुन्छ नि हाउ यु टक्ड अबाउट वुमेन निड टु बी मोर लिटरेट बट देन लाइक हाउ हाम्रो जेनेरेसन निड्स टु हेभ दिस कन्भर्सेसन अबाउट पोलिटिक्स भन्ने अस एन्ड देम होइन हाउ डु वी ब्रिज द ग्याप. त्यो के इनफ इज इनफ मुभमेन्ट पनि हाइलाइट भएको इज बिकज पोलिटिकली इन्भल्भ थिएन नि त द इन्टायर लाइक जो प्रोटेस्टहरू गर्न गइरहेको थियो. त हुन्छ नि मेजर रिजन वाज लाइक इनिसियली इट वाजन्ट इन्भल्भ विथ एनी पोलिटिकल ऊ क्या, बट देन त्यही हो क्या तिमीले भने जस्तै द्याट इज वेयर द प्रब्लम लाइज क्या. पोलिटिक्स भनेको त्यहीँबाट नै सुरु हुन्छ नि त. I'll say a very funny thing है, जस्तो कि यो छ नि politics is a dirty game भनेर. So the phrase politics is a dirty game यसमा एउटा रिसर्च पेपरै छ कि त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि politics is a dirty game भन्ने जुन एउटा narrative स्टार्ट भयो नि this was started by people who were in politics long time back के. So उहाँहरू चाहिँ कस्तो भने bourgeois र proletariat टाइम भन्छ नि. So bourgeois people who had के भन्ने पकड ओभर के भने सुपर स्ट्रक्चर्सहरू के समाजको सुपर स्ट्रक्चर्समा जोसँग पकड छ. सो समाज अलिकति बिस्तारै बिस्तारै लिटरेट हुन थाल्यो अरे त्यति बेला होइन. सो दिज पिपल दे डिडन्ट वान्ट commoners to come and be in the position of power. So they started, this is the power of narrative. Okay? That is why I say organizing always. So त्यति बेला चाहिँ narrative start भयो कि politics is a dirty game भनेर होइन. And that was made fancier by every other generation. Okay? So आज हामी यहाँ छौँ because somebody in the position of power didn't want. Okay. So that is the, I mean like it's a very के भन्ने descriptive study that was done होइन. But I firmly because काहीँबाट सुरु भयो यो politics is a dirty game भनेर होइन. So that is how it started के. अनि तपाईँले भन्नुभयो नि अघि कि कसरी चाहिँ हामी उहाँहरू र हामीहरू भन्छौँ नि राजनीतिको कुरामा. अनि तपाईँले पनि भन्नुभयो कि इट्स अ डिफ्रेन्ट डोमेन इट सेल्फ भनेर के. सो त्यो चाहिँ किन छ भन्दाखेरि नि अहिले when you talk टु यङ पिपल तपाईँ हामी जस्तो जोसँग चाहिँ हामी पोजिसन अफ प्रिभिलेजमा भएको है फेरि यसरी मजाले बसेर होइन वी अफर टु सिट एन्ड हुन्छ नि डिस्कस खालको व्यक्तिहरू हामी जस्तो व्यक्तिहरूले चाहिँ कस्तो भयो भने वी फिल क्लोजर टु ओबामाज के रादर देन केपी ओली रादर देन प्रचण्ड बिकज दे डिडन्ट सो द फ्यामिली लाइफ द के भन्ने उहाँहरूको चाहिँ त्यो रिलेटेबिलिटी के कि हामी जनताहरूसँग रिलेटेबल हुने कुरा भनेको त उसको फ्यामिली उसको रिलेसनसिप विथ पिपल योहरू छ नि त. सो बाहिरको नेताहरूसँग वी फिल सो कनेक्टेड के. आइएम स्योर वी नो ओबामाको कुकुरको नाम पनि के होइन बिकज दे सोड द के भन्ने उसको पर्सनल साइड एन्ड एभ्रिथिङ. नेपालमा आई फिल
हाम्रो नेताहरूले चाहिँ अलिकति पर्सनल साइड पनि देखाइदियो यङ पिपलहरूलाई के Get that फ्यामिली connect, लाइफ अबाउट हुन्छ नि किनभने इट्स अल अबाउट ब्रान्डिङ सो नेताहरूको ब्रान्डिङ पनि अब चाहिँ कसरी हुन पर्यो भने सो द्याट यङ पिपल फिल रिलेटेबल टु देम के तर अगेन वे गोइङ ब्याक टु अहिलेको नेताहरूको कुरा होइन बट वाट आई वान्ट टक अबाउट इज कसरी चाहिँ लाइक वी फिल लाइक पोलिटिक्स इज नट डाइरेक्टली लाइक रिलेटेड टु अस के हाउ पोलिटिक्स उनीहरूको आफ्नै दुनियाँ छ एन्ड हाउ आई क्यान लिभ लाइक सपोज आम अ म्युजिसियन हुन्छ नि आई क्यान डु माई ओन थिङ भनेर हाउ आम अ सेफ आई क्यान डु माई ओन थिङ हुन्छ नि तर मैले चाहिँ यो लकडाउनमा डाइरेक्टली इफेक्ट गरेको अब 2020 दिस वाज आवर ग्रेजुएसन इयर होइन I had huge plans for this year. Traveling places, doing a lot of things, starting a lot of things. Jun say, Corona is one thing, but then government. Hamro direct political policies or je bhayo, telle directly affected all the plans that I had for the year. I know. So this is where you see everything like timi junai sukai field ma hos, whatever your education, whatever your background is, whatever profession you're in, country ko politics, country ko government. ले तिमीलाई डाइरेक्टली इफेक्ट हुन्छ भनेर चाहिँ आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड द्याट अनि इट्स नो मोर हुन्छ नि त्यो अस एन्ड देम भनेर मात्र हुँदैन बट वी हेभ टु बी एक्टिभली इन्भल्भ होइन आई थिङ्क हामीले यो सोसियल वर्कमा पढाउँदाखेरि हामीलाई पढाउँछ कि माइक्रो मेजर र म्याक्रो लेभल भनेर होइन सो आई थिङ्क वी ओन्ली टक अबाउट माइक्रो एन्ड मेजर लेभल के कुनै पनि डोमेन अफ स्टडिजमा के जस्तै कि बिजनेसमै हेऱ्यो भने पनि मार्केटिङमै हेऱ्यो भने पनि तपाईँले भन्नुभयो नि कि आफ्नो फिल्ड समात्ने यो फिल्डमा बवाल गर्ने हो भन्ने टाइपको क्या होइन सो त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो लेभल अफ बवालनेस इज ओन्ली रिलेटेड टु यु एन्ड द सराउन्डिङ अराउन्ड यु के होइन तर त्यो सराउन्डिङ चाहिँ कसरी फङ्सन भइरहेछ भनेर चाहिँ हामीले त्यो रिलेटेबिलिटी हेरेनौँ के सो माइक्रो र मेजर लेभलमा वी हेभ बिन लुकिङ एट इट होइन आफ्नो परिवार मेजर लेभलमा पऱ्यो आफ्नो कम्युनिटी मेजर लेभलमा पऱ्यो तर त्यो कसरी चलिरहेको छ त त्योमा चाहिँ म्याक्रो लेभलबाट हामीले सोच्न हाम्रो एनालिसिस स्किल्स इज लाइक आई मिन लाइक इट्स बुलसेट होइन वी कान्ट एनालाइज थिङ्स के बिकज त्यो म्याक्रो लेभलबाट हामीले सोच्न सकेकै छैन कि माइक्रो र मेजरबाट हामीले सोचिरहेछौँ होइन तर त्यो इन्टर रिलेटेबिलिटी इन्टरडिसिप्लिनरी अप्रोच भन्छ नि डिसिप्लिन्सहरू बिचको इन्टररिलेसन होइन त्यो खालको कुराहरू चाहिँ वी हेभ नट बिन टट एन्ड एज अ जेनेरेसन आई मिन लाइक मेरो जेनेरेसनबाट मलाई त केही एक्सपेक्टेसनै छैन बिकज वी आर नट स्टडिङ वेल वी आर नट एनालाइजिङ सी आई एम भेरी डिरेक्ट है जस्तो कि मलाई पनि यो पोलिटिकल लिटरेसी फर वुमेनको अघि कुरा आयो नि किन चाहिँ कन्फिडेन्स आएन त 4-5 वर्ष भन्दाखेरि बिकज आई हेभ नट बिन स्टडिङ अबाउट इट के होइन आई हेभ रियलाइज इट नाउ के वाइ वाज हामी भन्छौँ नि कन्फिडेन्स कहाँबाट लिएर आउने भन्दाखेरि चाहिँ कन्फिडेन्स चाहिँ अन्डर प्रिपेयर्डनेसले ल्याउँदो रहेछ कि होइन आई फेल्ट दिस भेरी स्ट्रङली एट दिस पोइन्ट अफ टाइम त्यो 4 वर्ष किन मैले गर्न सकिनँ भन्दाखेरि चाहिँ बिकज आई वाज नट एजुकेटेड इनफ के त्यो फिल्डमा लिडरसिप लिनको लागि मैले पढाएको थिएँ त मलाई के लाग्थ्यो भने महिलाहरूले यस्तै गर्छ हेप्छ यिनीहरूले त्यही भएर मैले गर्न नसके हो भनेर ब्लेम गरेँ कि मैले धेरै वर्ष होइन तर अहिले फर्केर हेर्दाखेरि म कम्पिटेन्टली पढेको थिएँ त यो फिल्डको बारेमा होइन पोलिटिकल लिटरेसीको बारेमा संसारभरि कस्तो खालको इनिसिएटिभ्सहरू छ त त्यसलाई ट्र्याक गरिरहेको थिएँ त उनीहरूले के आई वाज नट स्टडिङ आई वाज जस्ट ब्लेमिङ के सो हामी युवा पुस्तामा पनि यो प्रब्लम चाहिँ छ है हामी पढ्दैनौँ के हाम्रो जेनेरेसनले पढ्दैन के अनि मेन प्रब्लम इज इन्स्टाग्राम कल्चर र फेसबुक कल्चरले के ल्याइदियो भन्दाखेरि पढ्नु इम्पोर्टेन्ट होइन यु जस्ट फलो यर प्यासन होइन तिमीसँग जे ट्यालेन्ट छ ट्यालेन्टलाई पर्स्यु गर भन्छ नि होइन सो यो इन्स्टाग्राम कल्चरले चाहिँ बिलिभ इन योर सेल्फ डोन्ट कपी यो छ नि यो न्यारेटिभ टु मच अफ सेल्फ लभ भयो के टु मच अफ सेल्फ लभले गर्दाखेरि चाहिँ सेल्फ लभले गर्दाखेरि चाहिँ के भयो त्यो भन्दाखेरि वी आर नट पुटिङ इन हार्ड वर्क वी आर नट स्टडिङ फर द थिङ्स द्याट वी वान्ट टु डु के अहिले कुनै पनि फिल्डको एकदमै खतरा मान्छेलाई गएर भेट्यो भने जहिले पनि त्यो मान्छेले के भन्छ भने पढ्न चाहिँ पढ है भनेर भन्छ कि एक्सपिरियन्सबाटै माथि पुगेको छ भने पनि एक्सपिरियन्स इज वान थिङ होइन तर पढ्नु चाहिँ पढ्यो कि बिकज अदर कन्ट्रिज एन्ड ग्लोबली पिपल आर स्टडिङ के दे आर स्टडिङ होइन वी आर नट स्टडिङ वी आर जस्ट ब्लेमिङ दिएन युवा भनेर हेप्यो महिला भनेर हेप्यो भनेर के वाइ पोलिटिकल लिटरेसी फर वुमेन स्टार्ट गर्ने मलाई कन्फिडेन्स आयो बिकज हार्वर्ड केनेडी स्कुलमा गएर मैले अर्गनाइजिङ पढेँ के अनि मलाई थाहा थियो के यस्तो पढेर थाहा पाएको हो कि त्यो होइन अनि म जहिले पनि भन्छु कि यो रङ न्यारेटिभ आयो क्या हाम्रो जेनेरेसनमा कि पढ्नु पर्दैन होइन टेक्स्ट बुक्स आर इम्पोर्टेन्ट थ्योरिज आर इम्पोर्टेन्ट बिकज द्याट इज वाट विल गाइड यु लेटर इन लाइफ होइन सो वी निड टु ब्रेक दिस बबल वी आर नट स्टडिङ वी आर नट पुटिङ इन एफर्ट वी आर जस्ट कम्प्लेनिङ नट अब मैले गभर्मेन्टलाई कम्प्लेन गर्ने भन्ने कुरा टाढै राखेर पनि आफू वरिपरिको सर्कमस्टान्सेसलाई
गर्ने के ब्लेम गर्ने के Yeah. सो त्यो चाहिँ रोक्न हामीले यो कन्भर्सेसन चाहिँ स्टार्ट गर्नुपर्छ कि डोन्ट बी योर सेल्फ के कपी समबडी के सो द्याट यु विल नो वाट द्याट पर्सन इज डुइङ To begin. होइन टु बिगिन विथ To होइन begin. एन्ड देन यु क्यान एड यर पर्सनालिटी Right. बट एटलिस्ट यु निड टु नो होइन कि अर्को मान्छे के गरिरहेछ Preach, भनेर preach, क्या। super Yeah. preach. I mean, we talked about this. If not us, then who? If not Right. now, then when? होइन अनि त्यसपछि अब यो अब मैले चाहिँ त्यसै सोचेको थिएन है मैले चाहिँ अब जस्तै लाइक यु काइन्ड अफ हुन्छ नि मैले मेरो जेनेरेसनबाट आश मारिसकेँ खालि कुरा गर्नु भने मलाई चाहिँ अब लुकिङ एट यु हुन्छ नि मलाई चाहिँ त्यो आश आउँछ क्या यु गिभ अस द्याट होप हुन्छ नि अनि वी आर अल्सो इन द सेम पेज हुन्छ नि अनि स्टडिज अभियसली पढ्न एकदमै पर्छ होइन बट वाट यु नो लट अफ पिपलले चाहिँ वाट दे कन्फ्युज विथ स्टडिङ इज जस्ट लाइक गोइङ थ्रु उनीहरूको textbooks and going through all of that but what we actually studying is like knowing about a lot of things के अनि तिमीले जति कुराहरू तिमीले थाहा हुन्छ then you finally know what you want to do के अब before हजुरलाई होइन पहिले नै अब if you knew about you know politics यताउति बच्चैदेखि maybe that was the field you would go to होला होइन अब मलाई if I knew about a lot of things which I don't know now हुन्छ नि I would pursue that होइन अब बच्चैदेखि I saw my dad getting into business द्याट्स वाट मैले अरू कुनै हेर्दा पनि नहेरेर म लाइक हुन्छ नि भिडा जस्तो त्यहाँ गएँ होइन अब अहिले आएर नाउ आम एक्सपोज टु सो मेनी थिङ्स एन्ड आई वान एक्सप्लोर है अनि आई थिङ्क द्याट इज द प्रब्लम विथ अ लट अफ आवर जेनेरेसन इज वी डोन्ट एक्सप्लोर इनफ होइन And also we have to realize the fact that we are speaking from a point of privilege where we can explore things Yeah. के होइन Exactly. सो जसलाई चाहिँ यो एक्सप्लोर गर्ने अपर्च्युनिटी छैन र जो पढिरहेछ नि जस्तै कि भेडा जसरी हामी पढिरहेछ भने त्यो भेडा जस्तो पढिरहेछ नि जसलाई पनि उसलाई पनि हामी के भनिरहेछ भन्दाखेरि यु निड टु एक्सप्लोर भनिरहेछ नि जब कि उसलाई चाहिँ Opportunity नै छैन। एक्सप्लोर गर्नलाई Exactly. सो तिमीलाई यदि अपर्च्युनिटी छैन अरू कुरा एक्सप्लोर गर्नलाई र तिम्रो कुरामा एउटै कुरा छ भने तिम्रो लाइफमा एउटै कुरा छ भने चाहिँ हामी चाहिँ त्यो के भन्ने एउटा सोसियल मिडिया इन्फ्लुएन्स पनि हो अहिले फर्केर हेर्दाखेरि चाहिँ वी आर प्रेसरिङ दोज पिपल हु आर एक्सेप्सनल इन देयर फिल्ड के विल डु एक्सेप्सनली गुड तर उसको दिमागमा चाहिँ यो बाहिरी कुराहरूले भरिदिएर चाहिँ म चाहिँ के भन्छु भने इफ यु आर इन टु द्याट फिल्ड एन्ड यु डोन्ट ह्याभ किनभने हामी त काठमाडौँमा बसेर पोजिसन अफ प्रिभिलेज भने नि त्यहाँबाट हेरेर छौँ तर काठमाडौँ जिल्ला बाहिर भएका र जोसँग यो अपर्च्युनिटी छैन जसले एउटा फिल्ड पक्रिसक्यो नि त्यहाँ पनि पढ्न चाहिँ जरुरी भयो क्या त्यहाँ पनि पढ्दैनन् के हामी अपर्च्युनिटी एक्सप्लोर गर्नेहरूले अपर्च्युनिटी एक्सप्लोर गर्नु उहाँहरूले पनि गर्नुहोस् तर यदि तपाईँसँग अपर्च्युनिटी छैन त्यसरी एक्सप्लोर गर्ने भने चाहिँ वाट यु आर स्टडिङ प्लिज स्टडी इट प्रपरली के होइन यो अरूहरूले देखासुखी भना सुनिमा लाग्छ नि त उनीहरू पनि होइन सो इफ यु डोन्ट ह्याभ द्याट देन प्लिज डु द्याट विथ अटमोस्ट के भन्ने के एउटा त्यो के भने डेडिकेसन त्यो हाम्रो जेनेरेसनमा छैन के त्यो चाहिँ आइएम भेरी सरी टु से दिस होइन किनभने अहिले हेरौँ त ल नेपालको कुनै पनि फिल्डमा स्टार्टिङ फ्रम क्याम्पेनिङ्स लाइक अस म के भन्छु भने म अब एज अ सोसल एक्टिभिस्ट एन्ड अ क्याम्पेनर होइन हाम्रो जेनेरेसनले एउटा पनि मुभमेन्टलाई चाहिँ फाइनल उसम्म लग्न सकेको छैन क्या फाइनल के भन्ने त्यो फाइनल बिन्दुसम्म जस्तो कि अस्ति भर्खर बुक ट्याक्समा चाहिँ ट्याक्स घट्यो होइन सो द्याट वाज अल्सो वान अफ द क्याम्पेन्स तर त्यो क्याम्पेनले त्यो मुद्दालाई उठाइदियो मात्रै के त्यस पछाडि सरकारले आफ्नो काम गर्यो त्यो आफ्नो ठाउँमा छ तर त्यो क्याम्पेनले अन्तिम बिन्दुसम्म लग्न कतिको सक्सेस डक्टर गोविन्द केसीको आन्दोलन हेरौँ न होइन हाम्रो क्याम्पेनर्सहरूले त्यसलाई अन्तिम बिन्दुसम्म पुर्याएको अरू डिफ्रेन्ट फिल्डको भने जब म सोसल वर्क फिल्डकै कुरा गर्छु कि सोसल वर्क फिल्डमा चाहिँ वी आर डिमान्डिङ फर लाइसेन्सिङ फ्रम आई डोन्ट नो वेन जहिलेदेखिबाट सोसल वर्क नेपालमा सुरु भयो त्यहाँदेखिबाट लाइसेन्सको कुरा आएर छ होइन तर त्यो मुभमेन्ट त्यो भोइसलाई अटमोस्ट त्यो पोइन्टसम्म हामीले पुर्याउन सकेका छौँ कि सो एज अ जेनेरेसन वी आर फेलिङ बिकज हामीले त्यो मुद्दा उठाएर त्यो काम गर्न सुरु चाहिँ गर्छौँ तर पढाइ होइन यो सबै कुराहरूले त्यसलाई चाहिँ के भन्ने एउटा स्ट्रङ कम्प्याक्ट फोर्स बनाएर हामीले अन्तिम बिन्दुसम्म चाहिँ लग्न सकेका छैनौँ कि होइन सो द्याट इज हाउ वी सुड जज अ जेनेरेसन के त्यो विजय कुमारले भन्नुहुन्छ कि आफ्नो समाजले चाहिँ आफ्नो औकात अनुसारको नेता पाउँछ अरे के सो हामीले आफ्नो औकात पनि अपलिफ्ट चाहिँ गराएको छैनौँ क्या there was this quote ke Socrates ko I was into reading a lot of philosophy a while back then he was ekdamai against bhane he saw a lot of flaws in democracy ke because after a certain point it just becomes a popularity contest huncha ni there's no difference between Indian Idol like Nepal Idol ra a election huncha ni it's basically timro what happened to Trump it's just a popularity contest mai pugcha ni ta अनि सो अ मेजर प्रब्लम विथ डेमोक्रेसी इज इलिटरेट भोटर्स हुन्छ नि अनएजुकेटेड भोटर्स भनौँ न होइन अनि जस्तै हजुरले पनि भन्नुभयो हाम्रै जेनेरेसनमा पनि वी पनि लाइक ड्याड
बाजे जुन चाहिँ पार्टी हुनुहुन्थ्यो ड्याड त्यही पार्टी इट फलोज अन के द फ्यामिलीकै इज लाइक अ रिलिजन हुन्छ नि being like choosing a party is like a religion. Okay? If you're born into a family who supports Congress, you are Congress khali bhaisakyo हैन. And I think about त्यो चाहिँ needs to change. And I had this is I don't know if it's all kind of radical to say, but then just like we give हुन्छ नि driving license ko exam, I really wanted to have I dreamt of this thing about like what if we had हुन्छ नि voters ID पाउन मात्र हुन्छ नि like people who could vote at least they need to pass a certain exam that they know है कुन पार्टीहरु छ what are the different ideologies they hold हुन्छ नि who are the campaigners हुन्छ नि अनि उनीहरुलाई मात्र भोट गर्न दिने के because majority of the votes हामीले अब हजुरको vote is going to affect me नि त if you're just voting because somebody said so हुन्छ नि that's going to affect my life नि त अनि so what do you think about that? That is a very के भन्ने that's a very noble idea and I hope that 1,000 years later in 1,000 years but I don't think it will happen now because first thing I'll start with the democracy thing how you said democracy will be a popularity context bhanera but it was said by Socrates way back on time so अहिले आउँदै गर्दाखेरि चाहिँ this is a very misconception regarding democracy लोकतन्त्रको एउटा ठुलो misconception चाहिँ के छ भन्दाखेरि चाहिँ majority is always everything in democracy भन्ने चाहिँ it's a big के भन्ने एउटा त्यो अघि न्यारेटिभको कुरा गरेको थिएँ न्यारेटिभ बिल्ड गरे जस्तै हो कि तर डेमोक्रेसी पनि धेरै हदसम्म अहिले रिफाइन भएर आइसक्यो कि बिकज एट दिस पोइन्ट अफ टाइम वी आर ओन्ली नट टकिङ अबाउट मेजोरिटी वी आर टकिङ अबाउट रिप्रेजेन्टेटिभ डेमोक्रेसी होइन सो लोकतन्त्रमा पनि हामीले रिप्रेजेन्टेसनको कुराहरू ल्याइराखेका छौँ होइन अनि ब्युरोक्रेसी पनि छ डेमोक्रेसीभित्र देयर आर लट अफ कम्पोनेन्ट्स टु डेमोक्रेसी कि तर डेमोक्रेसीको न्यारेटिभ चाहिँ यसरी बिल्ड भइरहेको छ कि इट्स ओन्ली अबाउट मेजोरिटी भनेर होइन सो नेपालमा पनि यदि हेर्ने हो भने डेफिनेटली डेमोक्रेसी इज मेजोरिटी होइन त डेमोक्रेसी पनि धेरै इभल्भ भइसक्यो क्या आजको पोइन्टसम्म आउँदै गर्दाखेरि होइन सो यङ पिपल हु आर वाचिङ दिस पडकास्ट होइन हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ भनेर भनिरहेको छु लेट्स रिड अबाउट दिस इज every time in every interviews के म जहिले पनि interviews are it's very funny that I'm in interviewee position today because I'm rather in that side of the chair हैन तर डेमोक्रेसीको बारेमा हाम्रो यङ पुस्ताले नबुझेको धेरै कुराहरू छ के त्यो एउटा कुरा भनेको चाहिँ डेमोक्रेसी इज नट अलवेज अबाउट मेजोरिटी बिकज डेमोक्रेसी इज इभल्भड अ लट since the day it was born हैन सो लोकतन्त्र पनि धेरै इभल्भ भइसक्यो सो आजभोलि एउटा डेमोक्रेटिक मुलुकमा बाँच्नु भनेको धेरैवटा कम्पोनेन्ट्स बुझेर मात्रै बाँचिन्छ क्या त्यो देशमा या भनौँ लोकतन्त्रलाई सस्टेन गराउनको लागि चाहिँ धेरै कम्पोनेन्ट्सहरूले रोल प्ले गरिरहेको छ सो त्यो कम्पोनेन्ट्सहरू चाहिँ इट्स नट ओन्ली अबाउट मेजोरिटी पहिला कुरा त्यो भयो होइन अनि दोस्रो कुरा चाहिँ वी आर टकिङ अबाउट अनएजुकेटेड भोटर्स अनएजुकेटेड भोटर्स सो पोलिटिकल लिटरेसीको कुरा भनेको चाहिँ इट्स भेरी न्यू थिङ के कि मान्छेहरू पनि राजनीतिक रूपले चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा त भर्खरै आउन थालेको हो के होइन द टर्म पोलिटिकल लिटरेसी इट्सेल्फ इज सो यङ के होइन किनभने हाम्रो होल संसारकै कन्टेक्स्टमा हेरौँ न होइन स्लेभ्सहरूले भोट गर्न पाएको कति भएर महिलाहरूले भोट गर्न पाएको कति भएर होइन सो इट्स भेरी लेस इभन वुमेनहरूको भोटिङ हेर्ने हो भने त इट्स भेरी रिसेन्ट क्या भर्खरै हो कि सो अहिले चाहिँ हामी चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पद्धतिको लागि फाइट गऱ्यौँ आजसम्म हामीले अबको जर्नी हो क्या यो चाहिँ किनभने पहिला कुरा त डेमोक्रेसी सस्टेन भइसकेपछि बल्ल पोलिटिकल लिटरेसीका कुराहरू आउँछन् तर हामी चाहिँ अहिलेसम्म डेमोक्रेसीलाई नै सस्टेन गर्न सकिराखेको अवस्था छैन किन भन्दाखेरि राजावादी आन्दोलनहरू आज पनि सडकमा भइराखेका छन् अस्ति भर्खर पनि भएको छ यो डेमोक्रेसीलाई सस्टेन गराइसकेपछिका कुराहरू हुन् र तपाईँले जुन कन्सेप्ट भन्नुभयो नि कि रिगार्डिङ कि भोटर कार्ड पाउनको लागि इफ you are politically literate then only you are qualified to become a voter भन्ने कुरा के त्यो चाहिँ कस्तो खालको समाजमा सायद सम्भव छ होला भन्दाखेरि जानेर चाहिँ एकदम इक्वल छ एक्सेस टु एजुकेसन एक्सेस टु तपाईँको चाहिँ के भन्ने तपाईँले चाहिँ खाना लाउनको लागि ध्यान दिनु परेन भने भोको पेटले राष्ट्रियता भन्दैन भन्छ नि त्यस्तै तिम्रो चाहिँ सबै बेसिक निड्सहरू चाहिँ समाजमा इक्वल छ सबै कुरा इक्वल छ सबै कुरा तिम्रो एक्सेसिबिलिटी तिम्रो 100% इन्स्योर भइसकेपछि बल्ल त्यतातिर मान्छेले सोच्न थाल्छ होला के सो तर फेरि यो पनि कुरा हामीले के चाहिँ याद गर्न पर्यो भन्दाखेरि चाहिँ
समाज कहिले पनि समान हुँदैन के समान नहुने समाजमा चाहिँ यो खालको पद्धतिले झन् डेमोक्रेसीलाई अफेक्ट गर्ने हो कि हुने खाने लाउने उसले मात्रै त भोट गर्न पाउँछ जसले बुझ्या छैन उसले त भोट गर्न पाउँदैन नि त तर रुल्स एन्ड रेगुलेसन सबैभन्दा लागु कसलाई हुन्छ जसले बुझ्या छैन सो यसको फ्लिप पोइन्ट चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ रिसोर्सेसको एक्सेसिबिलिटी जब इन्स्योर हुन्छ तब मात्र हामीले यो कन्भर्सेसन स्टार्ट गर्छ किनभने दिस इज भेरी ग्ल्यामरस कन्सेप्ट होइन कि तिमी पोलिटिकल लिटरेट भएपछि मात्रै भोट गर्न पाउँछौ भनेर बट वाट अबाउट दोज हु आर नट लिटरेट होइन किनभने उनीहरूको पनि किनभने गभर्मेन्ट भनेको त एजुकेटेड मान्छेहरूको मात्रै होइन नि त अदरवाइज इट विल बी ओन्ड बाई बोर्ड चोइस अगेन के I'm not a Marxist though. I'm not Marxist because I run a political literacy for women, so I'm completely neutral. But I'm talking about ideologies, and bourgeois is the very easiest word to choose. Again, like coming the communist, Marxist, capitalist, we can go about like socialist, go on, you know. But at least like people knowing all these ideologies is the first step, you know, and choosing the party is the अर्को अनि मलाई चाहिँ अर्को लाइक खड्किने कुराहरू चाहिँ हुन्छ नि मेनी के यो डेमोक्रेसीमा हुन्छ नि जति बुझ्दै गयो त्यति लाइक देयर सो मच चेन्ज टु बी डन वेयर डु यु स्टार्ट जस्तो लाग्छ अनि अर्को चाहिँ आई रियली डोन्ट लाइक द कन्सेप्ट अबाउट पार्टी मेम्बरसिप के होइन वेयर देयर इज लाइक पार्टी मेम्बरसिप गाउँमा हुन्छ लाइक कलेजमा हुन्छ होइन वन्स युआर अ पार्टी मेम्बर यु इन्स्योर द्याट भोट नि त बुझ्यो द्याट्स हाउ लाइक इट्स लाइक साइनिङ अप फर अ प्रोग्राम के होइन अनि म द्याट कन्सेप्ट के यो त जति ठुलो पार्टी हु क्यान इन्भेस्ट जति धेरै त्यसरी नै बढ्दै जान्छ नि त अनि अभियसली द पावर इज अलवेज गोइङ टु बी विथ द पार्टी हु हेज द मोस्ट फन्ड्स हु हेज द मोस्ट नम्बर अफ मेम्बर्स होइन अनि हु क्यान मोबिलाइज द मोस्ट नम्बर अफ उनीहरूको मेम्बर्स एन्ड उनीहरूको एक्टिभिस्ट अनि त्यसमा चाहिँ इट हिन्डर्स विथ द त्यो हुन्छ नि भोटिङ प्रोसेस के अनि अनदर पोइन्ट इज हाम्रो चाहिँ डेमोक्रेसीमा हाउ वी थिङ्क द्याट हाम्रो डिसिजन मेकिङ एन्ड्स विथ भोटिङ के होइन आई वाज रिडिङ दिस बुक कल्ड लबिङ फर चेन्ज होइन अनि त्यसमा चाहिँ हाउ अब हामीले 4 वर्षमा इलेक्सन हुन्छ भोट मात्र गऱ्यो 4 वर्ष वी जस्ट लुक एट इट हुन्छ नि के हुन्छ भनेर बट देन लाइक एक्टिभली बिङ इन्भल्भ इन डेमोक्रेसी हुन्छ नि एक्टिभली लबिङ फर चेन्ज एक्टिभली यु नो डुइङ स्टफ अब द थिङ्स द्याट यु आर डुइङ टु पुट फरवर्ड हाम्रो लाइक हुन्छ नि पब्लिकको कुराहरू to the like position of power where they can make changes is very important you know and I think like यो concept चाहिँ अब बल्ल जब चाहिँ लकडाउन भयो जब चाहिँ we saw a lot of protests coming in जब चाहिँ हुन्छ नि we saw that connection हुन्छ नि अब हाम्रो politicians coming तल and like talking to those people when they're talking to the protesters what you were doing and I think like that really motivated people to अब चाहिँ if there is something wrong अब चाहिँ we need to go protest भनेर and I think another thing is हाम्रो जेनेरेसनमा how it is simultaneously धेरै कुराहरू हुन्छ क्या वर्ल्ड वाइड नै होइन जुन चाहिँ प्रोटेस्ट युएसमा स्टार्ट भयो नि I think like that ignited a lot of things in the east होइन अनि I think like in this generation in this day and age हाम्रो चाहिँ त्यो छ के होइन अनि I think त्यो आइडियोलोजिसहरूको कुरा हुन्छ नि हाउ पहिले चाहिँ देयर वाज कोल्ड वारहरूको बेला देयर वाज अ इस्टमा डिफ्रेन्ट आइडियोलोजी एन्ड हाउ इट स्लोली शिफ्टेड टु कन्ट्री बाई कन्ट्री अनि त्यसरी नै स्प्रेड हुन्थ्यो नि त तर अहिले चाहिँ इट ह्यापन्स ओभरनाइट इट ह्यापन्स लाइक हुन्छ नि एउटा गन सट लाइक एउटा त्यो भयो प्रोटेस्ट इरप्स देन इट गोज अल अराउन्ड द वर्ल्ड होइन देयर इज सो मेनी प्रब्लम्स विथ दिस डेमोक्रेसी होइन हाउ डु यु सी द युथ्स हुन्छ नि playing their part in making this better जुन चाहिँ हाम्रो यो हजुरको आफ्नै प्रोग्राम छ नि 2030 how do you see that coming into play यस्तो हो कि the problem is not with the democracy the problem is with लोकतन्त्रको चाहिँ के भन्ने एउटा संस्था के भन्ने एउटा institutionalization of democracy will firstly solve a lot of problems जस्तो कि डेमोक्रेसीले त के भन्छ भन्दाखेरि all voices are heard representative democracyले के भन्छ माइनोरिटीको भोइस पनि इन्स्योर हुनुपर्छ भनेर होइन सो इट्स नट द्याट कि डेमोक्रेसीमा प्रब्लम हो कि लोकतन्त्रमा समस्या होइन कि लोकतन्त्रमा समस्या होइन हामी जसले यसलाई चाहिँ बुझिरहेछौँ नि कि डेमोक्रेसी इज अबाउट भोटिङ होइन एकचोटि भोट गरेपछि सक्यो भनेर मैले अघि भने डेमोक्रेसीको धेरैवटा कम्पोनेन्ट्सहरू छन् यो कम्पोनेन्ट्सलाई इक्वली ब्यालेन्स वेमा हामीले नलगेको कारणले गर्दाखेरि डेमोक्रेसीजहरू फेलियर हुने हो होइन सो द प्रब्लम इज नट विथ डेमोक्रेसी द प्रब्लम इज विथ अस हु आर नट लिभिङ अप टु द कम्पोनेन्ट्स अफ डेमोक्रेसी एज अ कन्ट्री होइन सो त्यो चाहिँ एउटा समस्या हो मेन भनेको चाहिँ र
युथहरूको रोल चाहिँ के हुनसक्छ त डेमोक्रेसीमा भन्ने कुरामा के देयर आर अ लट अफ रोल्स द्याट वी आवरसेल्भ्स हेभ बिन प्लेइङ नेपालमा लोकतन्त्र संस्थागत रूपमा ल्याउनको लागि युवाहरूले नै गर्दाखेरि आएको हो के नेपालको चाहिँ पहिलो क्रान्तिहरू हेर्ने हो भने जस्तै कि अब तपाईँले चाहिँ नेपालको पोलिटिकल हिस्ट्री पढ्नुभयो भने नेपालमा हरेक मुभमेन्टहरू इग्नाइट भएको भनेको स्टुडेन्ट क्लब्सहरूले स्टुडेन्ट युनियन्सहरूले गर्दाखेरि भएको छ नेपालमा डेमोक्रेसीको लागि फर्स्ट प्रोटेस्ट पनि विद्यार्थीहरूले नै गरे हो युवाहरूले नै गरे हो होइन सो त्योभन्दा अगाडि पनि जाने हो भने पनि होइन त्योभन्दा अगाडि जाने हो भने पनि जस्तै कि यो के भन्ने अब यो ब्राह्मणहरूले पढ्ने स्कुल हुन्थ्यो नि पहिला होइन सो त्यति बेला पनि यङ ब्राह्मण्सहरूले चाहिँ प्रोटेस्ट गरे हो क्या राणाहरूको विरुद्धमा सिस्टमको विरुद्धमा होइन सो इट्स नट द्याट कि यङ पिपलहरूले प्ले गरेको छैन डेमोक्रेसी आएको नै युवाहरूले गर्दाखेरि के तर युवाहरूको रोल चाहिँ जहिले पनि त्यही एउटै मात्रै भयो के कुराहरूलाई चाहिँ निकाल्ने उठाउने कुराहरू भयो तर त्यो कुरा उठाएर अघि मैले भने नि त्यो अन्तिम बिन्दुसम्म पुर्याउनेवाला कुरा के सो उठाउने मात्रै कुराहरू हाम्रो भयो त्यसलाई अन्तिम बिन्दुसम्म लग्ने पोजिसनमा चाहिँ हामी पुग्न सकेनौँ के होइन सो नेपालको लोकतन्त्रमा समस्या होइन युवाहरूको इन्भल्भमेन्ट कम भएको या बढी भएको भन्ने कुरा होइन हाम्रो रोल्सहरू चाहिँ हामीले इम्पोर्टेन्सको लेभलमा अगाडि बढाउन नसकेको हो के स्टार्ट चाहिँ गर्यो तर डाइरेक्सन पाएन बट लाइक त्यो डाइरेक्सनको लागि चाहिँ you have that you made that possible ni ta political literacy for women haina so tele garda chai once you know the basics you know where to head ni ta so tyo bhayera chai euta direction payo so now since we're talking about I think we're done with talking about youth and their role in politics haina let's talk about your protest ajai kati sahane jun chai hamle like social media ma it was all over haina like actually त्यो भिडियोजहरू हेर्दा every time I see it I get goosebumps के the words हुन्छ नि द जुन चाहिँ त्यो सबजना जो प्रोटेस्ट गर्न गएको थियो उनीहरूको भित्र केही छ के अनि you can see it के and it really gives me goosebumps के like कालो पट्टी लाएर everyone knows what they're singing they know the choreography हुन्छ नि it's actually so inspiring के so we want to talk about that how did you start that अब यस्तो भयो अझै कति सहने चाहिँ इट्स एन इन्डिपेन्डेन्ट मुभमेन्ट आई मिन देयर आर लट अफ के भन्ने पिपल इन लिडरसिप आई एम वान अफ देम होइन सो सुरुवातमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि जब आई थिङ्क एक्ज्याक्ट डेट चाहिँ मलाई याद छैन तर त्यो डेटमा चाहिँ आई थिङ्क देयर आर 4 रेप केसेस द्याट केम के अनि द्याट मेड इट टु द नेसनल डेलिज होइन अनि सब सामाजिक सञ्जाल तात्या थियो कि त्यति बेलामा एभ्रिबडी वाज आई मिन लाइक आई वाज क्रस्ड आई वाज इन न्युज रुम द्याट डे होइन त्यहाँ बसेर सबै न्युजहरू सुन्दै गर्दाखेरि चाहिँ समटाइम्स यु फिल नम हुन्छ नि नम फिल भएको थियो कि मलाई त्यो दिन चाहिँ अनि त्यस पछाडि यता चाहिँ आइ एम टकिङ अबाउट वुमेन इन लिडरसिप पोलिटिकल लिडरसिपमा यङ गर्ल्सहरू जानु पऱ्यो महिलाहरू चाहिँ भोटिङ गर्दाखेरि उहाँहरूले थाहा पाउनु पऱ्यो केमा भोट गर्दैछु मैले भनेर धेरैभन्दा धेरै महिलाहरू चाहिँ पावर पोजिसनमा गएर चाहिँ इलेक्सन लड्न पऱ्यो भनेर चाहिँ जो इलेक्सनमा लड्न खोजिरहेको छ म म्याम तपाईँलाई सपोर्ट गर्छु भनेर म भनिरहेको छु बट देयर आर रेप केसेस ह्यापनिङ छ त्यो एकदमै त्यो हुन्छ नि यु आर एमिङ फर दिस बट देयर आर प्रब्लम्स होइन अनि आई वाज लाइक वाट एम आई डुइङ त्यो अघि भन्ने थियो वाट एम आई डुइङ होइन यो के गरेर मैले तलकै समस्या सल्भ भएको छैन नि माथि कसरी पुग्छ र भन्ने टाइपको होइन त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ इट वाज भेरी क्रसिङ आई मिन फर अ लट अफ अस आई थिङ्क त्यो न्युज पढ्दाखेरि अनि देयर वाज स्मल बोय एज वेल आई थिङ्क वाज 5-6 years old वाज किल्ड आफ्टर हुन्छ नि आफ्टर हि वाज रेप्ड बाई अनदर गाई होइन जो उसकै चिन्जानको थियो अनि त्योहरू पढ्दाखेरि चाहिँ एकदम मन हुन्छ नि कुडिया जस्तो भएको थियो होइन अनि त्यही दिन बेलुका चाहिँ मैले यो ब्ल्याक मुभमेन्ट देखेँ कि प्रोफाइल पिक्चर कालो गर्ने अनि ह्याङ द रेपिस्टवाला एउटा चलाएको नि होइन ह्याङ द रेपिस्ट नेपालमा वाइल्ड फायर जसरी चल्यो त्यो दिन जसले नि ह्याङ द रेपिस्ट भनिरहेको छ अनि त्यो देखेर एकछिन चाहिँ दिक्क लाग्यो कि मलाई बोल्नै मन थिएन क्या त्यो दिन हुन्छ नि अदरवाइज आइम भेरी एक्टिभ इन सोसियल मिडिया एन्ड डुइङ द्याट डे आई वाज लाइक क्रस्ड अनि सिइङ यङ गर्ल्स टकिङ अबाउट ह्याङ द रेपिस्ट होइन त्यो देखेर चाहिँ दिक्क लागेको थियो अनि भोलिपल्ट आई स फ्यु सेलिब्रिटिज इन्डोर्सिङ इट के फ्यु भेरी पावरफुल वुमेन सेलिब्रिटिज जसलाई चाहिँ एकदमै लुकअप टु गर्छ समाजले तिनीहरूले चाहिँ ह्याङ द रेपिस्टको प्रोफाइल पिक्चर राखेको छ होइन त्यस पछाडि दे आर कमिङ लाइभ एन्ड टेलिङ हुन्छ नि रेपिस्टहरूलाई चाहिँ मृत्युदण्ड हुनुपर्छ भनेर अनि त्यसले चाहिँ डर लाग्यो कि मलाई डर किन लाग्यो भन्दाखेरि नेपालको इतिहास हेर्ने हो भने हामीले मृत्युदण्डलाई हाम्रो यो देशबाट निकाल्नको लागि धेरै फ्रिडम फाइटर्सहरू गुमाएको छौँ धेरै वर्ष यो देशको चाहिँ त्यही कुरा त्यही निरङ्कुश शासन हटाउनको लागि हामीले इन्भेस्ट गरेका छौँ होइन फेरि त्यही कुरा डिमान्ड गर्दैछौँ क्या हामी राइट
होइन अनि सेलिब्रिटिजहरूले इन्डोर्स गरिदियो इन्डोर्स गरिसकेपछि झन् वाइल्ड फायर जसरी बढ्थ्यो के दोज पिपल हु आर चेन्जिङ देयर प्रोफाइल पिक्चर होइन अर टकिङ अबाउट ह्याङ द रेपिस्ट दे डोन्ट नो द कन्सिक्वेन्सेस अफ इट बिकज दे आर नट पोलिटिकल लिटरेट आई नो द्याट होइन द्याट इज वाइ पोलिटिकल लिटरेसी फर वुमेन इज देयर होइन बट त्यसले चाहिँ सबै अघि भन्यो नि हाम्रो होल यो डिस्कोर्स चाहिँ केमा आइरहेको छ भने नेरेटिभमा आइरहेको छ कि होइन सो त्यो कालो लुगाले त्यो कालो प्रोफाइल पिक्चरले त्यो कालो ह्याङ द रेपिस्टको पोस्टरले समाजमा एउटा नेरेटिभ के गइराखेको थियो भन्दाखेरि चाहिँ यसको अल्टिमेट सल्युसन भनेको चाहिँ एउटा व्यक्ति मारिएपछि समस्या समाधान हुन्छ भन्ने भयो के होइन वी आर लुकिङ फरवर्ड टु हामी इन्स्टेन्ट फुडको जमानाको मान्छे हो कि सो वी निड इन्स्टेन्ट सर्ट टर्म सेटिस्फ्याक्सन सो धेरै कुरा त्यो कुराले पनि गाइडेड गर्यो जस्तो लाग्छ नि एभ्रीबडी वाज डिमान्डिङ फर क्यापिटल पनिसमेन्ट अनि त्यो रेजमा निस्केको कुरा पनि हो धेरैजनाको लागि त विच इज अन्डरस्ट्यान्डेबल बट इल्लजिकल के होइन एन्ड इफ यु आर इन अ पोजिसन अफ इन्फ्लुएन्स देन यु कान्ट स्पिक आउट विदाउट अन्डरस्ट्यान्डिङ द कन्सिक्वेन्सेस होइन तिमी एकचोटि लाइभ आउँदाखेरि 1000जना केटीहरूले हेरिरहेछ जो पोलिटिकली लिटरेट छैन भने होइन त्यो हामी भन्यौँ नि अघि भर्खर कलेज छिर्दा पहिला चाहिँ राजनीतिक टेबलको ऊ हुन्छ अनि बल्ल रिसेप्सनिस्ट हुन्छ भने जस्तै कि तिम्रो पोलिटिकल सोसियलाइजेसन नै तिमी भएको छैन तर देयर इज समबडी हु इज सो ग्ल्यामरस एन्ड सी इज टकिङ अबाउट क्यापिटल पनिसमेन्ट यु विल फिल लाइक द्याट इज द सल्युसन के सो दे वेयर हामी अघि भनिरहेको छ नि पोलिटिकल सोसियलाइजेसन एजेन्ट भनेर पोलिटिकल लिटरेसी फर भनेर त्यति बेला त्यो इन्फ्लुएन्सर वाज द पोलिटिकल सोसियलाइजिङ agent for young girls and they didn't understand this and that is not even their problem that is not their problem because they have not understood it के उसको त्यसको चाहिँ के हुन्छ भने because they themselves are not political literate in this I can't even complain them कि किन आइस लाइभ भनेर के I can't even tell them किन ह्याङ द रेपिस्ट लेख्योस् भनेर होइन तर त्यसले चाहिँ समाजमा एउटा न्यारेटिभ गइरहेको थियो कि एउटा व्यक्ति मारिएपछि समस्या समाधान हुन्छ भनेर होइन अनि त्यो देखेपछि चाहिँ फ्यु अदर यङ गर्ल एक्टिभिस्ट हु वेयर भेरी एक्टिभ फेरि नेपालको सडकमा आउने भने केटीहरू भने 4-5जना हो कि त्यही 4-5जना जहिले पनि एउटै एभ्री प्रोटेस्टमा हुन्छ देयर इज हुन्छ नि न्युवर पिपल न्यू यङ गर्ल्स इन फिल्ड छैन क्या होइन इफ यु लुक एट डक्टर केसीको आन्दोलनमा पनि त्यही 4-5जना केटी छ यता बुक ट्याक्सकोमा पनि त्यही 4-5जना सबै आन्दोलनमा त्यही 4-5जना केटी हुन्छ त्यो इन्फ्लुएन्सको लेभल हाम्रो ठुलो हुन सकेकै छैन कि अनि त्यो देखिसकेपछि चाहिँ फ्यु अफ अस एक दिन मेरो एकजना साथीले फोन गर्यो अनि वे टकिङ अबाउट दिस हुन्छ नि एकदमै दिक्क लागेर साथसँग गफ गरिन्छ नि दिक्क लाग्दै वी स वान अफ द सेलिब्रिटिज कमिङ लाइभ एन्ड सेइङ द्याट के वेन वी आर टकिङ अबाउट इट होइन अनि वी वर लाइक यो जेनेरेसनले यो कुरा बुझेन भने समस्या हुन्छ यसको कन्सिक्वेन्सेस किन भन्दाखेरि सडकमा धेरै प्रेसर भयो भने परिवर्तन आउन हुँदैन भन्न सकिन्छ जस्तै कि गुठी विधेयकमा त्यत्रो धेरै पार्लियामेन्टमा त्यत्रो धेरै एभ्रीबडी वाज लाइक होइन यो हुनु हुँदैन गुठीहरू हुनु हुँदैन भनेर धेरै पार्लियामेन्टमा त त्यो पक्षमा थियो नि त कुराहरू होइन सडकमा धेरै प्रेसर बिल्ड भएपछि अ लट अफ द पार्लियामेन्टेरियन्स चेन्ज देयर न्यारेटिभ के दे चेन्ज देयर भोट्स होइन सो वाट वी फेल्ट वाज यदि सडकमा योभन्दा धेरै प्रेसर आयो भने साँच्चीकै क्यापिटल पनिसमेन्ट नेपालमा आउन सक्छ बिकज दे वर सो एङ्ग्री दे वर इल्लजिकल एन्ड इट वाज स्प्रेडिङ लाइक वाइल्ड फायर आई वाज रियली एङ्ग्री किनभने म जङ्गे युगमा फेरि फर्किन चाहन्न होइन सो त्यो भइसकेपछि चाहिँ वी फेल्ट लाइक फेरि नेपालमा के समस्या छ भने नि लिबरल विचारधारा राख्ने तपाईँ हामी जस्तो व्यक्तिहरू वी डोन्ट फाइट ब्याक इन कमेन्ट्स के वी जस्ट फिल लाइक इफ समथिङ सेज स्टुपिड आई कान्ट चेन्ज दिस पर्सन्स मेन्टालिटी आई एम असम सो आई नट स्पिक टु हामीले जुन चाहिँ अघि इन्स्टाग्राम जेनेरेसन अस भन्ने कुरा गर्ने वी आर पार्ट अफ द्याट होइन सो वेन एभर ब्याड कमेन्ट कम्स वी जस्ट ट्राई टु स्किप इट होइन स्पेसली कमेन्ट्स द्याट आर के भन्ने त्यो न्यारेटिभलाई सपोर्ट गर्ने क्लेम्सहरू के त्यसलाई हामी फाइट गर्छौँ त विथ लिबरल्सहरूको संसारभरि प्रब्लमै यही हो क्या वी डोन्ट इन्डल्ज इन कन्भर्सेसन्स वी डोन्ट गो अन फिल्ड हामी यति एलिट कन्सेप्ट भएको व्यक्ति भइदिन्छौँ कि वी डोन्ट कनेक्ट विथ द पिपल के द्याट इज आवर प्रब्लम होइन सो म पनि त्यही हो फेरि म खतरा हो भन्न खोजेँ होइन म पनि त्यही हो कि अनि हामी कुरा गरेर थियो अनि त्यो लट अब त्यो म त गाली खाने बानी नै भइसकेँ होइन तर त्यो दिन चाहिँ त्यो न्यारेटिभ देखिसकेपछि चाहिँ डर लाग्न थाल्यो कि यो सडकमा धेरै बढ्यो भने यसले साँच्चीकै आगो लाउन सक्छ भनेर होइन अनि मलाई के पनि थाहा छ भने हामी एउटा यस्तो देशमा बस्छौँ जहाँनिर एउटा दलितलाई ढुङ्गा हानेर अझै पनि मार्छन् के होइन सो नेपालमा क्यापिटल पनिसमेन्ट आउँदै गर्दाखेरि इट्स नट गोइङ टु बी द रेपिस्ट हु आर गोइङ टु बी ह्याङ्ड एक्ज्याक्टली इट्स द पिपल जोसँग भोइस छैन ती सो कथित तल्ला जातिका व्यक्ति जोसँग आवाज छैन ती व्यक्तिहरू भोलि पर्सि ह्याङ हुने हो के
होइन किनभने मलाई आज मेरो घर छेउमा रेप भयो भने म मेरो त्यहाँको पुलिसलाई ट्रस्ट गर्दिनँ कि उसले फेयर इन्भेस्टिगेसन गर्छ भनेर उसले गरेको इन्भेस्टिगेसन मार्फत कोही एउटा व्यक्तिलाई चाहिँ हामीले चाहिँ होइन रेपिस्ट भनेर भन्नको लागि के म त्यो इन्स्टिट्युसनमा विश्वास गर्छु गर्दिनँ कि म मेरो देशको जस्टिस सिस्टममा विश्वास गर्छु गर्दिनँ होइन यति धेरै अविश्वासको बिचमा यदि तिमीले ह्याङ द रेपिस्ट ल्याइरहेछौ भने इट्स नट गोइङ टु बी द रेपिस्ट द्याट इज गोइङ टु बी ह्याङ्ड इन द फ्युचर यो भनेको इल्लजिकल सबैले बुझ्नुपर्ने कुरा थियो तर यो एङ्गलबाट कसैले पनि सोचेन कि एक्ज्याक्टली त्यसले डर दियो एउटा कुरा अनि अर्को कुरा भनेको चाहिँ हाम्रो देशको संविधानले राइट टु डिग्निफाइड लाइफ भन्छ राइट टु डिग्निफाइड लाइफ भनेको तपाईँ हामी जस्तै एलिट जसले लिबरल विश्वास धारेर राख्छ हामीलाई मात्रै संविधानले प्रोटेक्ट गर्दैन जो चाहिँ त्यो कारागारभित्र बसेर अहिले पनि सजा काटिराखेको छ होइन जो चाहिँ हुन्छ नि वर इनसाइड द प्रिजन एन्ड डुइङ देयर टाइम उनीहरूलाई पनि हाम्रो कन्स्टिट्युसनले प्रोटेक्ट गरेको छ एन्ड देयर आर लट अफ इन्टरनेसनल ट्रिटिज द्याट वी हेभ बिन पार्ट अफ द्याट वी कान्ट ब्याक अफ नाउ होइन हामी त ह्युम्यानिटेरियन हुँदै जानुपर्ने हो नि त होइन हामी त समाजवादी सरकारलाई हामीले त समाजवादी पार्टीलाई सरकार बनाएको देश हो होइन त्यो देशमा हाउ क्यान यु टक अबाउट क्यापिटल पनिसमेन्ट होइन दिज आर भेरी के भन्ने आई क्यान गिभ अ लट अफ रिजन्स वाइ क्यापिटल पनिसमेन्ट सुड नट ह्यापन इन नेपाल होइन तर एउटा रिजन जो हामी सबैलाई थाहा छ यो अरू यो लका कुरा यी भनेका कुराहरू आउट अफ हुन्छ नि हामीले पढेको नपढेको हुनसक्छ मेन कुरा भनेको के हामीलाई हाम्रो देशको इन्स्टिट्युसन्सहरूमा विश्वास छ कि उसले फेयर कुराहरू गर्छ कि हाम्रो देशको इन्भेस्टिगेसन प्रणाली छ इन्भेस्टिगेसन जसरी चाहिँ नेपाल पुलिसले गर्छ या अरू निकायहरूले गर्छन् त्यो इन्भेस्टिगेसन गर्ने प्रोसेसमा के मलाई विश्वास छ मलाई छैन र हामी त्यति केपेबल पनि छैनौँ होइन सो त्यो हुँदै गर्दाखेरि चाहिँ क्यापिटल पनिसमेन्टको त्यो आगो जब हामीले सडकमा देख्यौँ एन्ड मी एन्ड माई फ्रेन्ड वी आर टकिङ अबाउट एन्ड वी थट कि वी आर नट स्पिकिङ भोलि पर्सि फर्केर हेर्दै दिन नेपालमा क्यापिटल पनिसमेन्ट आयो भने तँलाई र मलाई सबैभन्दा धेरै चित्त दुख्छ होला या भनौँ हामीले गर्न सक्थ्यो तर गर्न सकेन भनेर होइन अनि त्यो भइसकेपछि एकदमै गिल्ट फिल भयो कि मलाई एकदमै नै गिल्ट फिल भयो कि मैले केही गरिरहेको छैन वाइ एम आई नट अर्गनाइजिङ वाइ एम आई नट डुइङ द होल अर्गनाइजिङ थिङ अफ दिस थिङ भन्ने जस्तो होइन अनि सी एन्ड मी वी कलेक्टेड फ्यु अदर गर्ल्स जो चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ एन्ड गाइज एज वेल वर इन आवर टिम होइन अझै कति सानेको वी स्याट डाउन टुगेदर अनि कुरा गर्दै गर्दाखेरि चाहिँ के फिल भयो भने नेपालको प्रोटेस्टहरू हेरौँ अब है यो 10 वर्षमा भएका प्रोटेस्टहरू हेरौँ सबै प्रोटेस्टमा के हुन्छ 2-3वटा प्याम्पलेट बोक्ने हो माइती घरमा उभिने हो सक्यो के सक्यो होइन तिमी सडकमा आउने भनेकै अटेन्सन ग्राब गर्नलाई हो के आजभोलि माइती घर मण्डलामा त्यसरी मात्रै लिएर बस्यो भने कसैले हेर्दैन क्या त्यहाँ वरिपरि घुम्ने मान्छेले पनि हेर्न छोडिसक्यो कि अब होइन यु आर कमिङ अन स्ट्रिट्स बिकज यु वान्ट अटेन्सन होइन बुक ट्याक्सको बेलाको आन्दोलनको बेलामा अलिकति साइड वेजबाट इन्भल्भ थियो त्यति बेला मलाई के फिल भएको थियो भन्दाखेरि हामीले हल्लै गर्न सकेका छैन सरकारले कसरी सुन्छ त होइन अघि मैले भने नि हामीमा भएको त्यो क्यापेसिटी नभएको हो कि यो कुराहरू चाहिँ होइन त्यो भइसकेपछि मलाई के फिल भयो भने आई नेभर टुक मैले स्ट्रिटको आन्दोलनको चाहिँ मैले अहिलेसम्म आफूले लिड गरेको एक्सपिरियन्स थिएन होइन मलाई के थियो भन्दाखेरि यदि म सडकमा गएँ या मेरो लिडरसिपमा या मसँग भएको टिम लिडरसिपमा गयो भने इन टर्म्स अफ बिल्डिङ द स्ट्रिट प्रोटेस्ट त्यो हुँदै गर्दाखेरि चाहिँ म त्यो क्याम्पेनलाई यति क्रिएटिभ बनाइदिन्छु कि त्यो युवाले गरेको होस् भन्ने झल्क्योस् होइन सेकेन्ड कुरा भनेको महिलाले पनि सडकको लिडरसिप लिन सक्छ भन्ने देखियोस् होइन त्यो मेसेज जानु पर्यो र तेस्रो भनेको चाहिँ यस्तो ठुलो आवाज हुन पर्यो कि सबैतिर हल्लिन पर्यो भन्ने थियो कि मलाई यो 3टा कुरा चाहिँ नभइकन म गर्दिनँ भन्ने थियो होइन वी स्याट डाउन अनि त्यो चिलीमा प्रोटेस्टहरू भइरहेको थियो अनि त्यसले चाहिँ इट वाज काइन्ड अफ भेरी पावरफुल कि इफ यु गो ब्याक एन्ड सी दोज प्रोटेस्ट ह्यापनिङ इन फ्रान्स एन्ड एभ्रिथिङ अनि म भर्खर युरोप पनि घुमेर आएको भएर आई कुड सी सेन्स दोज काइन्ड अफ हुन्छ नि एभ्रिथिङ द्याट वाज ह्यापनिङ द्याट अनि यहाँ गर्ने भइसकेपछि चाहिँ अब त्यो गीतमा चाहिँ फेरि केही ओफेन्सिभ कुराहरू पनि थियो जस्तो कि प्रधानमन्त्री त्यहाँको राष्ट्रपतिले पनि डाइरेक्ट त बलात्कारी होस् भन्ने थियो विच वाज भेरी ट्रु फ्रम देयर पोइन्ट अफ व्यू तर यहाँ नेपालको कन्टेक्स्टमा मिल्दैन थियो होइन सो त्यो भइसकेपछि चाहिँ हामी सडकमा जाने तर यसरी जाने कि खतरा पारामा जाने भन्ने टाइपको हुन्छ न्यारेटिभै चेन्ज हुन पऱ्यो यो आन्दोलन गरिसकेपछि अर्कोचोटि यदि कसैले सडकमा चाहिँ आन्दोलन गर्न चाहिरहेछ भने दे हेभ टु अर्गनाइज के उनीहरूले मान्छे मात्रै बटुलेर प्रोटेस्ट नहोस् कि दे हेभ टु अर्गनाइज दे हेभ टु थिङ्क एउटा बेन्चमार्क चाहिँ हामीले सेट गर्न पऱ्यो केटीहरूले लिएको लिडरसिपको आन्दोलन यस्तो हुन्छ भनेर कि त्यो च्यालेन्ज थियो कि हामीलाई होइन अनि त्यो भइसकेपछि चाहिँ त्यो प्रोटेस्ट वेयर ह्यापनिङ इन त्यो चिलीमा हुँदै गर्दाखेरि अब नेपालको कन्टेक्स्टमा यहाँ आन्दोलन गर्नको लागि चाहिँ पहिला कुरा त केटीहरूलाई सडकमा उतार्नै गाह्रो छ
होइन बट राइट थिङ के भयो भने पोलिटिकल लिट्रेसीमा वी आर ट्रेनिङ अ लट अफ देम के सुरुमा फर्स्टचोटिमा आउँदाखेरि त इट्स भेरी डिफिकल्ट फर हुन्छ नि जसले चाहिँ भर्खर राजनीति बुझाएको छ उसलाई सडकमा एकैचोटि ल्याउन त इट्स भेरी डिफिकल्ट तर उसले अलिकति बुझाएको छ नि त सो उसलाई ल्याउन फर्स्टचोटिमा चाहिँ त्यसरी सजिलो भयो मोस्ट अफ द गर्ल्स जो चाहिँ पोलिटिकल लिटरेट हुनुहुन्थ्यो उहाँहरूले लिएर आयौँ एन्ड अ लट अफ अदर गर्ल्स अल्सो केम होइन तर सेकेन्डचोटिदेखिबाट चाहिँ त्यो वेभ चल्यो त्यस पछाडि त जोइन हुन थाल्यो तर पहिलोचोटिमा चाहिँ च्यालेन्ज त्यही केटीहरूलाई कन्भिन्स गरेर सडकमा ल्याउनलाई थियो होइन अनि त्यहाँनिर हामीले यो के भन्ने गीतहरूलाई ट्रान्सलेट गऱ्यौँ अनि कन्टेक्स्चुलाइज गऱ्यो कोरियोग्राफ गऱ्यो इट वाज अल डन इन 2 days के इट वाज नट इभन हुन्छ नि एकदम प्लान गरेर गरेको भन्ने पनि थिएन अनि वी नेभर थट द्याट दिस वुड बी दिस बिग एज वेल होइन अनि कोरोना भयो 25जनाभन्दा धेरै गर्न मिल्दैन थियो होइन 25जनाभन्दा धेरै गऱ्यो भने अब इनफ इज इनफको सबैभन्दा ठुलो ब्याकल्यास के थियो भने स्प्रेड भयो भए के हुन्थ्यो भनेर थियो होइन अनि हामीले जुन त्यति बेला त्यो प्रोटेस्ट गऱ्यो त्यति बेला नेपालमा एउटा पनि आइसियु बेड खाली थिएन कि आइसियु बेड र भेन्टिलेटर खाली थिएन सो वी अल्सो ह्याड टु टेक इन्टु कन्सिडरेसन द सिचुएसन होइन सो 25जना जाने हो भने 25जनाभन्दा धेरै लग्न मिल्दैन 25जना भनेको त कति नै हो र माइती घरमा त यत्तिकै हराउँछ होइन 25जनाले केही गर्नु पऱ्यो जसले गर्दाखेरि आवाज यति ठुलो हुनु पऱ्यो कि सबैले सुन्न पऱ्यो भन्ने थियो कि सो वी कोरियोग्राफ्ड एन्ड डिड द टिम जो कोर टिम थियो वी डिड अ लट अफ ब्याकग्राउन्ड वर्क के बिफोर कलिङ एभ्रीबडी अन फिल्ड होइन सो सब कुरा रेडी गरेर चाहिँ वी प्र्याक्टिस द्याट डे एन्ड देन इट ह्यापन्ड अनि त्यो भइसकेपछि चाहिँ मेन कुरा हाम्रो एक्सेप्टेन्स किन थियो भन्दाखेरि वी अल्सो फलोड द प्रोटोकल्स वी वर लाउड एज वेल के तर नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि प्रोटेस्टहरू भनेको जहिले पनि ढुङ्गामुढै गर्नुपर्छ पुलिसले पक्रेर लगेपछि बल्ल तिम्रो क्याम्पेनको चाहिँ सार्थकता हुन्छ भन्ने टाइपको छ नि त होइन यु नो यु वन्ट इमेजिन होइन क्याम्पेनर्सहरूको बिचमा पोलिटिकल एक्टिभिस्टहरूको बिचमा गोइङ टु जेल इज अ गुड थिङ के इट्स अ बेन्चमार्क इन युर स्ट्रीट क्रेडिट जस्तो के स्ट्रीट क्रेडिट होइन विच इज गुड एज वेल एन्ड इट्स द्याट्स हाउ इट ह्यापन्स इन डेमोक्रेसी बट अब त्यो सिचुएसनमा गर्नको लागि त्यो रिस्क लिनको लागि म रेडी थिएँ 3-4जना हामी रेडी थियौँ त्यो रिस्क लिनको लागि स्प्रेड भयो मलाई कोरोना लाग्यो भने पनि नथिङ लाग्यो भने आइम डुइङ दिस फर अ कज भन्ने थियो तर 2500जना भर्खर 21-22 वर्षको 19-18 वर्ष केटीहरूलाई त्यो लेभल अफ कमिटमेन्ट गर्न त गाह्रै पर्छ नि त होइन अनि त्यो भइसकेपछि चाहिँ वी डिड द प्रोटेस्ट अनि we didn't expect it to be that big but it happened first day ma ta we were not even able to attract the media okay because kina bhandakheri they had already त्यही दिनमा दिउँसो पनि प्रोटेस्ट भएको थियो क्या ह्याङ द रेपिस्ट को होइन सो देयर वर 5-6 गर्ल्स एन्ड दे ह्याड अलरेडी कभर्ड इट नि त बट वी वर अगेन्स्ट ह्याङ द रेपिस्ट अनि अगेन्स्ट ह्याङ द रेपिस्ट हुनु हुँदैन भन्नु चाहिँ इट्स नट अ जुसी हेडलाइन के एक्ज्याक्टली बिकज रेज इज व्हाट सेल्स नि त हैन सो त्यो भइरहेको थियो अनि द्याट इज द पपुलिजमको सबैभन्दा ठुलो प्रब्लम यो हो क्या होइन अनि वी हेभ टु ट्याकल विथ इट एनी हाउ अनि त्यो दिन बेलुका चाहिँ वी डिड द प्रोटेस्ट बट आई नेभर फर्गेट द्याट डे कि जुन दिन हामीले त्यो प्रोटेस्ट गऱ्यौँ नि होइन अल न्यू फेसेस अन स्ट्रिट के अल न्यू फेसेस होइन अल न्यू फेसेस अन स्ट्रिट अनि त्यो बर्गर हाउस छ कि साइडमा त्यो माइती घरको साइडमा बर्गर हाउस छ त्यहाँ ठुलो स्पेस थियो हामीले त्यहाँ प्र्याक्टिस गऱ्यो त्यहाँ प्र्याक्टिस गरेर अनि अब कन्भिन्स गर्नु पऱ्यो नि त सबैजनालाई आज हामी यस्तो गर्न गइरहेको छ किनभने त्यो स्ट्रिटमा रेज देखेन भने जुन अघि रेज यु वर टकिङ अबाउट होइन सो त्यो रेज ल्याउनको लागि त भाषण शासन गर्नु पऱ्यो त्यहाँ अगाडि गएपछि होइन अनि म कुरा गर्दाखेरि मैले सबलाई भनिरहेको थिएँ कि यदि यही घटना हामी सबैभन्दा सिंहदरबारको नजिक छौँ होइन किनभने हामी काठमाडौँमा बस्छौँ त्यही भएर सबैभन्दा धेरै रेस्पोन्सिबिलिटी हाम्रो काँधमा छ यदि यही कुरा तिम्रो दिदी बहिनीलाई भएको भए कस्तो हुन्थ्यो होला थिङ्क अबाउट इट वी डिड अ मेडिटेसनल एक्सर्साइज के थिङ्क अबाउट इट put your closest sibling in त्यो केटीको ठाउँ होइन and then think how you would feel, how helpless you would feel भनेर and then we came out without talking to anybody so it was a meditational practice that we did before coming onto the streets होइन अनि we did that अनि few of them have also been victim of it के त्यो प्रोटेस्टमा आउने एन्ड सम अफ अस वी हर्ड देयर स्टोरिज एन्ड एभ्रिथिङ त्यो पनि भइरहेको थियो अनि त्यो स्ट्रिटमा आइसकेपछि चाहिँ देयर वाज नट मिडिया कभरेज वी वर भेरी स्याड कि ओन्ली फ्यु क्यामराज वेयर देयर के जो हाम्रो चिनजानको मान्छेहरू बोलाएर गराएको थियो नि त हामीले सुरुमा बट देन ट्विटरमा एकजनाले हाल्नुभयो एन्ड देन इट वाज लाइक वाइल्ड फायर एभ्रीबडी वाज सपोर्टिङ वी वर सो ह्याप्पी द्याट वी वर एबल टु डु अ प्रोटेस्ट जुनको चाहिँ प्रधानमन्त्रीले भोलिपल्ट नै रेस्पोन्स दिनुभयो होइन हि एटलिस्ट सेड समथिङ सो द्याट मिन्स वी हाम्रो भोइसले गर्दाखेरि त्यहाँ इट वाज हर्ड भनेर होइन मेन कुरा त्यो भयो दोस्रो कुरा भनेको इट वाज डन भेरी सेफली एभ्रीबडी वाज भेरी सेफ एन्ड हुन्छ नि एन्ड इट वाज न्यू फेसेस अन स्ट्रिट्स के होइन सो दोज थ्री वेयर इभन दो दिस थिङ माइट नट ह्यापन कहिले पनि भएन भने पनि वान थिङ द्याट आइल बी भेरी ह्याप्पी अबाउट इज यङ गर्ल्स हेभ टेकन लिडरसिप अल ओभर नेपाल के यङ फेसेस होइन यङ गर्ल फेसेस टेकिङ लिडरसिप इन देयर डिस्ट्रिक्ट सो फर्स्ट डे भइसकेपछि इट वाज लाइक वाइल्ड फायर अनि फर्स्ट डे चाहिँ त्यो भने नि हामीले भोलि पर्सि हामीलाई गिल्ट नहोस् भन्ने हिसाबले मात्रै गराएको थियो कि तर समाजको ट्रस्टै हामीमा भइदियो
गरिदियो के एभ्रीबडी वाज सेयरिङ राइटिङ अस थिङ्स ल अब यो कुरालाई चाहिँ तिमीहरूले किनभने हाम्रो मागहरू पनि एकदमै स्टडिड मागहरू थियो के जुन कुराहरू हामीले उठाएका थियौँ त्यो कुरा चाहिँ गर्न सकिने कुराहरू थियो के होइन त्यो देखिसकेपछि चाहिँ लट अफ फिलोसफर्स अनि हुन्छ नि नेपालको थिङ्कर्सहरू पनि दे वेयर विथ अस दे वेयर सेयरिङ इट दे वेयर सपोर्टिङ इट अनि त्यसले चाहिँ एक्स्ट्रा के भने प्रेसर बट एट द सेम टाइम रेस्पोन्सिबिलिटी हामीलाई दिइदियो कि हामीले सेन्सिबल कुरा गराइरहेछ भनेर एन्ड देन वी स्टार्टेड प्लानिङ क्याम्पेन अनि के भयो भने काठमाडौँको अति बवाल भयो सामाजिक सञ्जालमा वाइल्ड फायर जसरी गयो अनि के भयो भने बाहिर जिल्लाको साथीहरूले पनि यसलाई अलिक बिस्तारै कपी गर्दै चितवनमा गर्नुभयो अलिकति कतिमा गर्नुभयो 5-6वटा जिल्लामा गर्नुभयो एन्ड देन अर्को 10वटा जिल्लाले हामीलाई अप्रोच गर्न थाल्यो होइन तर के भयो भने हरेक दिन कुनै न कुनै जिल्लामा आन्दोलन भइरहेको थियो कि कसैले लिडरसिप लिएर गइरहेको थियो होइन अनि तर फेरि हाम्रो एउटा स्ट्रिक्ट प्रोटोकल चाहिँ के थियो भन्दाखेरि यदि तिमी अझै कति सर्नेको ब्यानर अन्तर्गत काम गर्ने हो भने चाहिँ देयर सर्टेन गाइडलाइन्स द्याट यु हेभ टु फलो फर इक्जाम्पल 7वटा तिमीले चाहिँ हाम्रो मुद्दामा अग्री गर्नुपर्छ यदि गर्दैनौ भने चाहिँ दिस इज नट द प्लेस फर यु क्यान डु यर ओन मुभमेन्ट प्लिज डु द मुभमेन्ट बट यो ब्यानर अन्तर्गत गर्ने हो भने चाहिँ लेट्स मेक इट युनिफर्म कालो लुगा गरौँ त्यो भयो भने होल नेपालले नै यो कुरा खोजिरहेको रहेछ है भन्ने मेसेज जान्छ भनेर चाहिँ वी मेड सम प्रोटोकल्स प्रोटोकल्स भन्दा पनि नट एक्ज्याक्ट प्रोटोकल इज भेरी हार्स वर्ड बट हुन्छ नि फ्यु थिङ्स द्याट यु निड टु डु गाइडलाइन्स जस्तो 25जना भन्दा धेरै हुनु भएन कालो लुगा लाउन पर्यो तिमीले 7वटा मुद्दा बुझेको हुन पर्यो र 25जना जो सडकमा आउँछन् तिनीहरूलाई पनि बुझाउन पर्यो होइन त्यो बुझाइसकेपछि बल्ल सडकमा आएको पनि औचित्य हुन्छ क्या होइन सो त्यो कुराहरू गरेर चाहिँ वी मेट विथ एभ्री सिङ्गल डिस्ट्रिक्ट कोअर्डिनेटर्स एभ्री सिङ्गल डिस्ट्रिक्ट कोअर्डिनेटर राखेर बुझायौँ हामी के गर्न खोजेको किन गर्न खोजेको बिकज अ लट अफ देम केम बिकज दे जस्ट वान्टेड टु डु अ प्रोटेस्ट के बट वी वान्टेड टु मेक देम फिल द्याट वाइ दिस प्रोटेस्ट इज इम्पोर्टेन्ट भनेर सो वी स्याट डाउन विथ अल अफ देम अनि अरू जिल्लाहरूमा गरेपछि चाहिँ न्युजहरू आउँथ्यो कि अनि न्युजहरू चाहिँ फोटो फिचरहरू आउने अनि किशोरीहरू नाचे भनेर आउनु थाल्यो कि न्युज होइन बट इट वाज supposed to be a protest but it became too glamorous के नेपाली समाजको लागि ग्ल्यामरस भयो के धेरै त्यो होइन नेपाली समाज इज युज्ड टु ढुङ्गा मुरा या होइन इट्स युज्ड टु द्याट एन्ड इट्स नट अब नाचिरहेछ प्रोटेस्ट गरे जस्तै भएन नि त होइन प्रिन्ट गर्दा जम्मा 25जना चाहिँ 25जनाले नाचिरहेको जस्तो फ्ल्यास मब गरे जस्तो भयो कि होइन त्यो भइसकेपछि चाहिँ कस्तो भयो भने हामीले आवाज चाहिँ क्रिएट गरिरहेछौँ तर गभर्मेन्टलाई प्रेसर चाहिँ भएन भन्ने फिल भयो क्या हामीलाई होइन तर हामीले होल प्रोटेस्ट गरेर त राम्रो फोटो खिच्नको लागि थिएन नि त बिकज फोटोज अफ आवर प्रोटेस्ट आर लाइक नेक्स्ट लेभल होइन नेक्स्ट लेभल फोटोहरू आएर छ तर फोटोको लागि त गरेर होइन नि त यो हामीले होइन अनि इट वाज लाइक च्यालेन्ज भयो क्या अब यसलाई कसरी नेसनल बनाउने कसरी चाहिँ प्रेसर क्रिएट गर्ने त भनेर होइन सो हामीले के सोच्यौँ भने नेपालभरि 77वटा जिल्लामा हामीले गर्न सक्यौँ भने होइन द्याट इज नेभर ह्यापन्ड बिफोर है 77वटा जिल्लामा एउटै आवाजमा प्रोटेस्ट कहिले पनि भएको छैन क्या भनेको जनआन्दोलन कुरा फरक भयो तर त्यो बाहेक मुद्दाहरूमा के इस्युजहरूमा त्यसरी गराएको छैन अनि त्यो भएपछि चाहिँ वाट वी थट वाज यसै पनि केटीहरूले लिडरसिप लिइरहेछ अरू ठाउँहरूमा पनि सो लेट्स डु वान थिङ लेट्स सर्च फर अदर एक्टिभिस्ट एज वेल जसले चाहिँ आफ्नो आफ्नो जिल्लामा चाहिँ लिडरसिप लिइदिन सकियोस् भनेर वी कल फर लिडरसिप गऱ्यौँ त्यस पछाडि लट अफ देम जोइन विथ अस के जसले चाहिँ आफ्नो जिल्लामा गर्न चाहनुहुन्थ्यो यु नो वाट आई हेभ रियलाइज्ड इज यङ गर्ल्सहरूसँग काम गर्दा दे हेभ सो मच अफ अर्गनाइजिङ स्किल्स दे हेभ so much of power they have so much of talent होइन but they don't have courage to do it के भनेको एउटा पुश गरिदिने मान्छे छैन के अनि त्यो मुभमेन्टको एउटा ब्यानरले चाहिँ के गरिदियो भने अब उहाँहरूलाई त अब हामी फेरि कस्तो गरे जस्तो लाग्छ तर वी आर अल्सो 21 years old होइन तर उहाँहरू टाढा भएर चाहिँ उहाँहरूलाई के फिल भइरहेछ भने मलाई केही पऱ्यो भने यिनीहरू छन् है काठमाडौँमा भन्ने भएको छ क्या उहाँहरूलाई होइन सो त्यो अस्योरेन्स बट हामीले यहाँबाट गर्ने चाहिँ के होइन है वी आर नट इन द्याट पोजिसन अफ पावर कि उनीहरूले केही अस्योरेन्स गर्न सक्छ तर उहाँहरूले सो दे आर लाइक केही भयो भने हामी छौँ भनेर हामीले कन्फिडेन्स दियौँ कि उहाँहरूलाई होइन सो दे कलेक्टेड 25 पिपल इभन इन जुम्ला दे कलेक्टेड 25 पिपल इन अ लट अफ डिस्ट्रिक्ट्स जहाँनिर प्रोटेस्ट पनि भएको थिएन होला कि कति धेरै ठाउँमा महिलाले लिड गरेको प्रोटेस्टहरू होइन सो त्यो ठाउँहरूमा चाहिँ दे हेभ स्टार्टेड टेकिङ लिडरसिप दे अर्गनाइज सो सक्सेसफुल्ली के मिडिया हेर्नेदेखि बिकज इन अ प्रोटेस्ट देयर आर लट अफ थिङ्स द्याट गोज अराउन्ड किनभने तिम्रो मिडिया आएको छैन भने तिम्रो प्रोटेस्टको बाले भएन होइन मिडियालाई बोलाउन पऱ्यो त्यहाँ ठाउँको स्थानीय व्यक्तिहरूलाई कन्भिन्स गर्न पऱ्यो त्यहाँको चाहिँ अफिसेसहरू होइन जस्तो कि अब के भन्ने त्यहाँको चाहिँ वडा कार्यालयलाई भन्नु पऱ्यो प्रहरीलाई भन्नु पऱ्यो धेरै कुराहरू छ नि त होइन हामीलाई स्कुलमा अहिले निवेदन लेख्न सिकायो तर एउटा गभर्मेन्ट अफिसमा गएर निवेदन लेख भन्यो भने मलाई नै आउँदैन होला क्या कति धेरै कुरा हामी त्यो छ नि त यहाँ त यस्तो छ भने बाहिरतिर त झन् त्यो अफिसहरूसँग डिल गर्ने यस्तो कुराहरू त छँदै नै छैन नि त होइन त्यो खालको लिडरसिप चाहिँ उहाँहरूमा डेभलप भएको छ कि सो 40वटा जिल्लामा हामीले चाहिँ त्यो चाहिँ प्रोटेस्ट चाहिँ ग्ल्यामरस मात्रै नहोस् एउटा साँच्चीकै एउटा कडा खालको प्रोटेस्ट होस् भनेर एउटा प्रेसर दिने प्रोटेस्ट हो भनेर चाहिँ एकै दिनमा
देशभरि Saturday 3 PM 40वटा जिल्लामा we started on same time same day हैन एन्ड एभ्रिवेयर वी मेड अ च्यानल के जस्तो कि हाम्रो फेसबुक पेज थियो हैन सो आई वान्टेड कस्तो भन्दाखेरि फेसबुक पेजबाट चाहिँ हाम्रो अझै कति सर्नेको पेजबाट चाहिँ हरेक जिल्लामा भइरहेछ भन्ने मेसेज जाओस् भन्ने थियो कि सो वी डिड लाइभ फ्रम all 40 most of the district कति धेरै ठाउँमा त इन्टरनेट कनेक्सन लट अफ थिङ्स हैन बट जुन ठाउँमा इन्टरनेट कनेक्सन थियो जहाँ पोसिबल थियो हरेक ठाउँबाट लाइभ चाहिँ उहाँहरूको अकाउन्टमा गर्न लाएर वी सेयर्ड इन अझै कति सहनेको पेज के सो त्यसले चाहिँ के गरिदियोस् भने यो चाहिँ ग्ल्यामरस मुभमेन्ट होइन गाउँ गाउँको आवाज हो ठाउँ ठाउँको आवाज होस् भनेर चाहिँ वी च्यानल एन्ड वी डिड एभ्रिथिङ भेरी सक्सेसफुली अनि when I worked with young girls, your whole organizing, when our team worked with young girls, what we have learned as well about young girls in Nepal is हामीसँग सबै कुरा छ तर हामीसँग के छैन भन्दाखेरि जस्तो कि वडामा गएर कुरा गर्नु पर्दा पुलिसमा गएर कुरा गर्नु पर्दा चाहिँ दाइलाई भन्छु भन्ने रहेछ के हैन फलानु दाइ छ यो ठाउँको फलानु दाइ छ यो दाइले भनेपछि कुरा मिलाइदिनुहुन्छ भनेर जबकि त्यो अफिसमा गएर तिमीले गर्नुपर्ने भनेको एउटा लेटर ड्रप गर्नुपर्ने मात्रै हो के हैन सो सबै केटीहरू जसले भन्यो नि कि यो दाइलाई भन्छु या यो किनभने त्यसै नै हुन्छ नि दाइलाई भन्छु भन्ने हुन्छ नि त हैन त्यो दाइलाई चाहिँ नभन तिमीलाई एउटा म लेटर पठाउँछु त्यही लेटर गएर अफिस जाऊ त कुरा भइहाल्छ भनेर हामीले त्यो गरायौँ कि उनीहरूलाई के सो त्यसले चाहिँ उनीहरूलाई फेरि अर्को कन्फिडेन्स दियो कि अब म आई क्यान डु टक विथ अथोरिटिज माइसेल्फ होइन अनि जसले चाहिँ अब पुलिसलाई भन्नुपर्छ किनभने पुलिसलाई त इन्फर्म गर्नुपर्छ बिफोर प्रोटेस्टिङ होइन सो पुलिसलाई इन्फर्म गर्नु भने त्यो दाइलाई भन्छु साइडको दाइलाई भन्छु यस्तो भन्ने थियो कि अनि हामीले चाहिँ के गर्यौँ भने त्यो ठाउँको पुलिसको अफिसको नम्बरै उसलाई खोजेर दिउँ कि ल मेरै अगाडि फोन गरेर त के हुँदो रहेछ भनेर अनि त्यो भएपछि चाहिँ हुन्छ नि नाउ दे आर रेडी फर टेकिङ लिडरसिप इन देयर डिस्ट्रिक्ट्स के सो द्याट इज हाउ चेन्ज कम्स इभेन्चुअली एन्ड स्लोली के सो द्याट इज वाइ अझै कति सहने चाहिँ अब वी हेभ बिन प्लानिङ अ लट अफ थिङ्स अहिले त अब गभर्मेन्टसँग पनि कुरा भइरहेको छ वी आर इन नेगोसिएसन विथ गभर्मेन्ट इन सो मेनी लेभल्स होइन तर द इन्ट्रेस्टिङ पार्ट एन्ड आई थिङ्क यो कुराले चाहिँ हामीलाई अरू क्याम्पेनभन्दा कसरी फरक राखिदिएको छ भन्दाखेरि इट्स नट ओन्ली अबाउट इस्यु एनिमोर के इट्स अल्सो अबाउट अ लट अफ यङ गर्ल्स जुन एजमा चाहिँ अर्को एउटा केटी रेप भइरहेछ भने त्यही एजको अर्को एउटा केटीले चाहिँ उसको लागि बोलिदिइरहेछ कि काठमाडौँमा मात्रै होइन मैले मात्रै होइन जो केपेबल छु कि जो चाहिँ त्यो ठाउँमा बसेर त्यहीँको रिसोर्सेस युज गरेर गरिराख्नु भएको छ कि सो द्याट इज हाउ वी आर डिफरेन्ट फ्रम अल द क्याम्पेन्स के एन्ड द्याट इज हाउ क्याम्पेन सुड हेभ बिन डन इन द फर्स्ट प्लेस के राइट Preach part 2000 and kati. It's very inspirational, man. And हामीले अब we're talking about so many things है अब यही कुरामा जब यो मैले पनि रिपोस्ट गरेको थिएँ कि I'm always reposting यस्तो कुराहरू आजकल and I see a lot of my friends doing the same. यो कुरा हुँदाखेरि there was a lot of talk about not all men वाला के हैन त्यो खाले कुराहरू नि थियो अनि what do you say to that? I have a lot to say about it, but I'll just brief it in a very short, होइन सो जब चाहिँ इन्सिडेन्ट्सहरूको कुरा आउँछ जब सोसल जस्टिसको कुरा आउँछ सोसल जस्टिसको कुरा आउँदै गर्दाखेरि यु कान्ट ट्याग लाइन इट बाई सेङ नट अल डट के होइन बिकज वी आर टकिङ अबाउट सोसल जस्टिस होइन अनि I'll tell you a very funny incident. I think it will relate very good. The direct statement दिनुभन्दा पनि this will resonate more. Okay? So हामीले बलात्कारी होस् त भन्ने थियो कि हाम्रो गीतमा होइन त्यो गीतमा हामीले के भनेको छ भने यो पितृसत्ता यो समाज यो प्रणाली यो कानुन होइन यो दमनकारी राज्य हो बलात्कारी भनेर भनेको थियौँ हामीले होइन द होल लिरिक्सै आउट छ क्या वी हेभ इभन हुन्छ नि मेड द्याट लिरिक्स अभाइलेबल टु एभ्रीबडी होइन त्यो हुँदै गर्दाखेरि नो वेयर हेभ वी टोल्ड मेन द्याट यु डिड इट बट जुन दिन त्यो प्रोटेस्ट भयो त्यसको 2 दिनपछि देयर वाज अ फेसबुक ग्रुप नेम्ड होइन बलात्कारी सङ्गठन भनेर होइन त्यो चाहिँ कस्तो भयो भने नि चोरको खुट्टा तान भने जस्तो भयो के होइन जे कुरालाई हामी पिन पोइन्ट गरेर जेको लागि फाइट गरिरहेको थियौँ नि होइन त्यो मान्छेहरूले त्यही गरेर प्रुभ गर्दै कि प्रब्लम एक्जिस्ट गर्छ भनेर कि सो यो नट अल मेनवाला कुरा चाहिँ बलात्कारी सङ्गठन जस्तै हो के चोरको खुट्टा तान भएको हो के होइन दे नो द्याट दिस होल के भन्ने हाम्रो समाज पेट्रियार्कल छ भन्ने हामीलाई थाहा छ पेट्रियार्की कसको पकडमा छ भन्दाखेरि पुरुषहरूको पकडमा छ यो कुरा सत्य हो यो कुरा के भन्ने लेजिट कुरा हो के होइन यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो पुरुषहरूको जमातमा हुनुहुन्छ होइन जसले चाहिँ यो दमनको सुपर पावर उहाँहरू हुनुहुन्छ तपाईँ त्यो पोजिसन अफ प्रिभिलेजमा हुनुहुन्छ होइन तर त्यो पोजिसनमा प्रिभिलेज हुनु भनेको त्यो कुरा चेन्ज गर्न सक्ने एबिलिटी राख्नु पनि हो के
होइन. सो हामी जे कुराको लागि फाइट गरिरहेछौँ नि, रादर देन सेइङ नट अल मेन, फर्स्ट इफ यु विल एक्सेप्ट द्याट थ्रु आउट दि हिस्ट्री द्याट इट हेज बिन ह्यापनिङ, यो कुरा एक्सेप्ट गरेर तपाईँ त्यो पोजिसन अफ प्रिभिलेज त्यो ग्रुपमा भएको मान्छेले यो कन्भर्सेसन स्टार्ट गरिदिनु भयो रादर देन बाई सेइङ नट अल मेन, देन दिस डिभाइड वोन्ट ह्यापन एट अल. राइट. Yes. I agree. You know that you are not a part of that narrative. तपाईले त्यो गर्नुभएको छैन भन्ने तपाईँलाई थाहा छ. तर हामीले स्कुलमा सबसेट पढाएको थियौँ नि होइन. सबसेटमा चाहिँ तपाईँले बलात्कार गर्नुभएको छैन, म बलात्कृत भएको छैन, तर म बलात्कारीहरूको आवाज हो, म एक्टिभिस्ट हो भने, यु एन्ड मी वी आर बोथ बिलिभिङ इन द सेम थिङ अफ इक्वालिटी, वी आर बिलिभिङ इन द सेम थिङ कि सोसियल जस्टिस हुनुपर्छ भनेर होइन. तपाईँ सबसेट केमा हुनुहुन्छ भन्दाखेरि तपाईँ पुरुषहरूको सबसेटमा पनि हुनुहुन्छ, तपाईँ मसँगको पनि सबसेटमा हुनुहुन्छ के. तपाईँ हामी दुईजना एउटै सबसेटमा भइसकेपछि त होइन, न्यारेटिभ फरक भए पनि अन्डरस्ट्यान्डिङ र एउटा ग्राउन्ड त एउटै हो नि त हामी दुईजनाको होइन. तर यो सबसेट यो इन्टरसेक्सनमा भएका पुरुषहरू जो चाहिँ एकदमै प्रोग्रेसिभ विचारधारा राख्नुहुन्छ, प्रोग्रेसिभ विचारधारा राख्दा राख्दै तपाईँहरू नट अल मेन पनि भन्दै हुनुहुन्छ के. सो whose side are you on? होइन, तपाईँले गर्नु भएको छैन भने तपाईँलाई थाहा छ नि त्यो कुरा, यु डोन्ट ह्याभ टु प्रिच अबाउट इट होइन. नट अल मेन आई नो होइन, आई हेभ माई फ्रेन्ड्स हु आर नट दोज, आई वुड नट बी फ्रेन्ड्स विथ देम इफ दे हेभ डन इट होइन. तर इफ यु आर सेइङ टु मी द्याट नट अल मेन भन्ने कुरा तपाईँले मलाई भनिराख्नु भएको छ भने म तपाईँलाई बसेर पढाइदिन्छु कि पेट्रियार्कीले कसरी चाहिँ यो होल मानसिकता अफ रेपलाई चाहिँ उ गरिरहेको होइन. सो रादर देन डिभाइडिङ द सोसाइटी बाई सेइङ नट अल मेन, लेट्स टक अबाउट कसरी चाहिँ हामीले इतिहासमा भएको कति धेरै कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर अब अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा के. सो तपाईँ त्यो सबसेटमा परिराख्नु भएको छ भने, र मोस्ट अफ तपाईँहरू पढ्नु पनि हुन्छ, त्यो सबसेटमा पढ्नुहुन्छ भने यु आर रेस्पोन्सिबल फर योर सेट, आई एम रेस्पोन्सिबल फर माई सेट. इफ आई एम स्पिकिङ अबाउट माई सेट देन वाइ यु आर सेइङ मी कि तिमी ऱ्याडिकल भयो या वाट एभर होइन. तपाईँ पनि त आफ्नोको लागि बोलिराख्नु भएको छ नि त होइन. सो द्याट इज हाउ आई सी इट. सो यो चाहिँ चोरको खुट्टा तान भने हो, तर जसले नट अल मेन भनिराख्नु भएको छ, वाट आई हेभ रियलाइज इज दिज पिपल हु आर सेइङ नट अल मेन दे आर भेरी प्रोग्रेसिभ खालको के. तर उहाँहरूलाई कसरी चाहिँ आफ्नो कुरा राख्ने कि म चाहिँ यो क्याटेगोरीमा पर्दिनँ है भनेर कसरी भन्ने कुरा चाहिँ राइट न्यारेटिभ, फेरि न्यारेटिभमा आएँ म होइन. बट त्यो कुरा चाहिँ मलाई यसरी नभनिदेऊ है, म चाहिँ त्यो पुरुषमा पर्दिनँ है भन्न खोज्या हो नि त उहाँहरूले त. म त्यो पनि बुझ्छु, त्यो भन्न खोज्नु भएको हो होइन. तर त्यो भन्ने तरिका चाहिँ कसरी हो भने पहिला एक्सेप्ट गर्ने हो कि यो भएको छ भनेर, अनि बल्ल अगाडि बढ्ने. त्यो एक्सेप्ट गरिसकेपछि चाहिँ तपाईँ र म एउटै प्लेसमा हुन्छौँ होला कि. जसरी कि मैले एक्सेप्ट गरेको छु कि कति धेरै केसेसहरूमा पुरुषहरूलाई पनि कति धेरै ठाउँमा हिंसा भएको छ होइन. मैले आफ्ना मुद्दाहरू अगाडि राख्दै गर्दाखेरि, अहिले अझै कति सर्नेको मुद्दा अगाडि राख्दै गर्दाखेरि हामीले त्यहाँ के भनेको छ भन्दाखेरि त्यो लमै के लेखेको छ भन्दाखेरि महिलालाई भयो भने, बालिकालाई भयो भने भनेर लेखेको छ, द डेफिनेसन अफ रेप होइन. सो हामीले एउटा मेन हाम्रो के भन्ने एउटा माग के हो भन्दाखेरि, किनभने एलजिबिटिक्यू कम्युनिटीमा पनि भइरहेछ, पुरुषहरूलाई पनि रेप भइरहेछ होइन. सो हाम्रो मेन मुद्दा भनेकै यो चाहिँ बालिका महिला भन्ने शब्द युज गर्नु भएन, व्यक्ति भन्ने शब्द युज गर्नु पर्यो भनेर म तपाईँको लागि भनिदिइरहेको छु भने, इफ आई एम कमिङ वान स्टेप फर यु, यु क्यान कम वान स्टेप फर मी के. सो द्याट इज वेयर द प्रब्लम लाइज. आई नो तपाईँहरूले भन्न के खोजिराख्नु भएको छ भने म त्यसमा पर्दिनँ है भनेर भन्न खोज्नु भइरहेछ, तर त्यो तरिका भएन क्या. Makes sense. A lot of podcasts, a lot of episodes that we do comes back to every episode bhayepachi, whenever we're driving back home or whenever we're just sitting down and like planning for a new podcast, हामीले जुनै पनि topic pick गर्दाखेरि comes back to the patriarchal society. And we've done so many episodes on this. We've done so many conversations on this. And मलाई चाहिँ I feel sometimes हुन्छ नि म एक्लै बस्दाखेरि हुन्छ नि म केटा भएर गिल्टी फिल हुने के हुन्छ नि म लाइक हाउ डु आई बी अ बेटर म्यान खाले हुने के हुन्छ नि. अनि आई थिङ्क यो पेट्रियार्कल सोसाइटीमा obviously men have that privilege, but it's not doing any good to men as well. Exactly. You know, and these are like, how do you think, like how can I be a, like how can like we be a help? How can men be a help to not just changing like you एउटा टपिकमा मात्र होइन कि but better in the society about like हामीले चाहिँ कसरी
अब we have that privilege जस्तो हजुरले कुरा गर्नुभयो नि we have that privilege but using that privilege to empower women like the जुन level of the field भनौँ न and how can we do it. Yeah, to add on to this, I also have had the same conversation with a guy friend भनौँ न अनि what his point of view was like तिमी कुरा like when you say bash the patriarchy you're gendering the problem हुन्छ नि like कस्तो I feel attacked खालेको कुरा भएको थियो क्या so like but patriarchy like we said earlier it's doing good to none के none of the genders female line त्यतिकै छ men लाई पनि अब we did an entire episode on toxic masculinity how it's actually not at all benefiting men अब LGBTQI को त कुरै छाड्दियो हैन recognize नै गर्दैन so how do we make them understand के यो कुरा चाहिँ I think let's start from here just when you said the problem itself is gendered some of your guy friends said भनेर कि problem लाई gendered नबनाइदियो भनेर the problem is about gender as simple as that exactly the problem is that don't make problem gendered भन्छ हैन that the problem is about gender and also I'll come back to the word equality किनभने the whole journey of gender roles the whole conversation of it started because we felt unequal right हैन अनि यो इक्वालिटीको वर्डलाई चाहिँ हामीले कसरी हेर्यौँ भन्दाखेरि इक्वालिटी चाहिँ महिलाको इक्वालिटीसँग रिलेट गरेर जोड्यौँ इक्वालिटी के कुरामा भन्दाखेरि चाहिँ रिप्रेजेन्टेसनको कुरामा कति धेरै कुराहरूमा आयो नि त तर इक्वालिटीले चाहिँ इट विल ओन्ली फेभर वुमेन भन्ने खालको न्यारेटिभ अगेन इट्स कमिङ टु न्यारेटिभ होइन तर जसरी हामीले कुरा गऱ्यौँ नि इक्वालिटीको बारेमा होइन महिला समानताका कुराहरू गर्दै गर्दाखेरि महिला समानता भनेर भन्दै गर्दाखेरि यसका कम्पोनेन्ट्सहरू क्या अघि डेमोक्रेसीको कम्पोनेन्ट्स हामीलाई थाहा नभए जस्तै इक्वालिटीको कम्पोनेन्ट्स पनि थाहा नभएको हो समाजलाई जस्तो लाग्छ सो सिन्स यु गाइज हेभ टक्ड अबाउट कि जेन्डर रोल्सले कसरी झन् अहिलेको हुन्छ नि अहिले हेर्ने हो भने पुरुषहरूलाई कति धेरै एस्पेक्टमा हानिरहेको छ कति धेरै एस्पेक्टमा उनीहरूलाई लाइफ डिफिकल्ट बनाइदिरहेको छ संसारभरि सुसाइड रेट्स किन बेसी छ बिकज अफ जेन्डर रोल्स exactly as simple as that why we are working for equality because more guys don't have to go through suicides होइन so let's look at what guys have to go through as well when we are talking about women and all पहिला कुरा त let's start with young age के हैन young age सानो हुँदै गर्दाखेरि पनि as soon as you enter into adolescent age and when you talk about starting having sex अनि मेनहरुको ग्रुपमा जब चाहिँ if you are virgin how it is looked down upon how it is looked down it's upon not cool and if you are if you have not dated a lot of girls how dating a lot of girls and taking their virginity is taken as a pride हैन and then let's come to के भन्दाखेरि चाहिँ जस्तो कि if you stick with one woman only one girl only then how you are looked at by other guys के हैन it's so much mental pressure for one guy who wants to stick with one girl के or wants to stay virgin के let's think it from their point of view हैन उनीहरुलाई बच्चेदेखिबाट नि कति धेरै प्रेसर भयो के रिगार्डिङ देयर सेक्सुअलिटी देमसेल्भ्स हैन दे हैव टु बी म्यानली दे हैव टु अब त्यो भयो एडोलेसेन्ट एजको कुरा त्यसरी अलिकति ठुलो भयो घरमा केही काम सिकाइदिएको हुँदैन हैन अब घरमा हैन छोरा भनेर राखेको हुन्छ त्यसपछि एक्लै बस्न थाल्नुपर्छ एक्लै बसिसकेपछि यु हेभ टु फेस अ लट अफ प्रब्लम्स इफ आई टक अबाउट मेरै साथीहरू पनि बिचाराहरू अब हुन्छ नि गाउँबाट या काठमाडौँमा पढ्न आएको हुन्छ हैन अब यहाँ आइसकेपछि केही काम गर्न जान्दैन नि त कति धेरै कुराहरू अनि उनीहरूलाई नि उनीहरूको एस्पेक्ट रहेछ राम्रो खाना खानु पाइरहेको हुँदैन कि त्यो राम्रो खाना बनाउन किन आइरहेको छैन भन्दाखेरि जेन्डर रोल्सले गर्दाखेरि हो के सानो प्रब्लम के कुरा हो सानो प्रब्लम हो नि त यो त होइन बट इट्स स्टिल अ प्रब्लम टु समबडी वान्ट्स टु इट गुड फुड होइन सो जेन्डर रोल्सको कुरा थियो अब त्यस पछाडि अलि ठुलो भयो त्यस पछाडि राम्रो मास्टर्स गराएको छ भने बिहे गर्न पाइँदैन भनेर मास्टर्स जबरजस्ती पढ्न पराएको छ जबकि उसलाई पढ्नै मन छैन होला अरे सपोज होइन त्यस पछाडि केटी पाउनको लागि कमाउन पर्यो होइन कमाइसकेपछि फेरि छोराछोरी जन्मिन्छ छोराछोरीको लागि भनेर एक्सटेन्सिभ प्रेसर गरेर फेरि पैसा कमाउनु पर्यो जेन्डर रोल्सले गर्दाखेरि झन् पुरुष साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई झन् धेरै गाह्रो भइरहेछ होइन सो join us and we will join you as well in breaking the gender roles. You're supposed to be our allies, man. Yeah and हुन्छ नि अनि त्यही क्या त्यो सबसेटको कुरा आयो क्या फेरि पनि होइन अघिको सबसेट थियो जसले चाहिँ भनिरहेको छ नि कि हुन्छ नि नट मी टाइपको होइन सो त्यो मेनहरूले चाहिँ नाउ यु हेभ टु स्टार्ट स्पिकिङ अबाउट इट कि हाउ यु हेभ बिन अ विक्टिम अफ अनइक्वालिटी के एक्ज्याक्टली होइन वन्स यु विल स्टार्ट सेइङ कि कसरी तपाईँहरू विक्टिम हुनुभयो भनेर नट इन अ कस्तो वे भन्दाखेरि बदला लिने
टोनमा होइन के होइन, बदलिदिने टोनमा भयो भने फेरि त्यो समाजमा झन् डिभाइड भइदिन्छ होइन. तर तपाईँहरूले चाहिँ अब आफ्नो कथाहरू भन्न थाल्नु पऱ्यो कि कसरी तपाईँहरूलाई अनइक्वल फिल भइरहेछ भनेर के होइन. एन्ड अ लट अफ यङ पिपल निड टु वाच दिस मुभी कल्ड द रेड पिल के, यु गाइज क्यान अल्सो वाच इट होइन. सो इट्स अबाउट कसरी मेनिनिस्ट मुभमेन्ट चाहिँ इम्पोर्टेन्ट छ भनेर के. नेपालको डिभोर्स लजहरू हेरौँ कति अनइक्वल छ पुरुषहरूको लागि होइन. तर यो भन्दै गर्दाखेरि फेरि यो पनि मलाई थाहा छ कि प्रपर्टी राइट्सको कुराहरू कति पछि नेपालमा आएको र कति % प्रपर्टी मात्रै वुमेनहरूले अक्युमुलेट गर्छन् भनेर होइन. तर देयर किन चाहिँ सबै इक्वालिटीका कुराहरू चाहिँ किन महिलासँग सम्बन्धित भएर आउँछन् भन्दाखेरि सुपर पावरमा पुरुष थिए, त्यही भएर प्रोलेटेरियट्सहरूले रिभोल्ट गर्दाखेरि चाहिँ द मुभमेन्ट बिकेम अबाउट द प्रोलेटेरियट्स एन्ड नट अबाउट बुर्जोइज के वेन इट कम्स टु जेन्डर रोल्सको कुरामा आउँदै गर्दाखेरि होइन. बिकज इट वाज लेड बाई प्रोलेटेरिया भन्नु फिमेल्सहरूले लिड गरेको भएर चाहिँ हाम्रो मुद्दा मात्रै हाइलाइटमा आइराखेको छ र हामीले हुन्छ नि पिन पोइन्ट गरिराखेको छ र गर्नु जायज पनि हो किनभने मेजोरिटी अफ द प्रब्लम लाइज देयर. इट्स ह्यापनिङ टप टु बटमै हो नि त होइन. तर यो भन्दै गर्दाखेरि चाहिँ नाउ द्याट वी हेभ स्टार्टेड स्पिकिङ, नाउ वी हेभ स्टार्टेड डुइङ अल दिज थिङ्स होइन. त्यो भन्दै गर्दाखेरि पुरुषहरूले पनि कसरी आफू जेन्डर रोल्सको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो भइरहेछ भनेर भन्न थाल्नु भयो भने चाहिँ एन्ड देन वी क्यान कम इन टु द सेम पेज के. एन्ड आई हाइली हुन्छ नि हाइली होप द्याट मेन कम विथ अ स्ट्रङ मेनिनिस्ट वेभ एज वेल. I think everything like finding that middle ground starts with having conversations. The more conversations we have, not just like हामीले यतिकै बस्दाखेरि पनि होइन, the kind of change I see हाम्रो जेनेरेसनमा होइन is that आजकल चाहिँ जब कफी खानु बस्छ नि people actually talk about these kind of issues, not just talking about movies or the music they're listening to, but actually talking about how they feel and about the society, about their ideologies, about their philosophy, and then about gender roles, about everything that's going on around us. And so and also give them space, give women space. Once you start giving space to the tables, and then you will also understand कि हामीले के सोच किनभने most of the problem किन भइरहेछ भन्दाखेरि जेन्डर बिचमा कम्युनिकेसन भएको छैन के. कम्युनिकेसन ग्यापले नै गर्दा हो कि अभियसली लाइक हुन्छ नि. अब फेरि फेमिनिस्ट भन्ने बित्तिकै गाइज लाइक हुन्छ नि लाइक ना म्यान लाइक हुन्छ नि लाइक ऊ भन्ने. बट देन लाइक फेमिनिस्ट आर यो एलाइज के. The feminist is not about just female, it's about equality के होइन. अनि when त्यो जुन चाहिँ ग्याप बिस्तारै कम हुँदै जान्छ नि होइन, आई थिङ्क द्याट इज वेन वी क्यान लाइक मुभ फरवर्ड होइन. एन्ड अल्सो हुन्छ नि जसरी चाहिँ ऱ्याडिकल फेमिनिस्ट भनेर हेरिन्छ नि होइन, all of us should be radical feminist because if you have not studied what radical feminism is in the first place. हामी नेपालमा पनि हेर्ने हो भने how do we look at a feminist? संसारभरि नै के feminist भन्ने बित्तिकै त म्यान स्लटरिङ टाइपको. सो you know, Nepal यहाँसम्म in terms of equality, I can talk only about political aspect because म सामाजिक एस्पेक्ट भन्दा पनि त्यतापट्टि बढी छु होइन. तर नेपालमा हेर्ने हो भने हाम्रो समाज एकदमै टलरेन्ट छ के, एकदमै टलरेन्ट. कुन टलरेन्ट र एकदमै एक्सेप्टिङ छ के नयाँ कन्सेप्टहरू नयाँ आइडियाजहरूमा होइन. नेपालको इतिहास हेर्ने हो भने पोलिटिकल एस्पेक्टमै हेरौँ न, नेपालमा 33% आरक्षण छ कि पार्लियामेन्टभित्र. अहिले गएको लोकल इलेक्सनमा हामीले 40.3% महिलाहरूलाई चाहिँ लोकल गभर्मेन्टमा ल्याइसकेका छौँ होइन. त्यो भनेको चाहिँ ह्युज चेन्ज हो क्या होइन. यस्तो सानो देशको लागि यति धेरै चाहिँ के भने जेन्डर बायस भएको देशमा यो परिवर्तन आउनु आफैमा एउटा ऊ भयो होइन. तर प्रब्लम कहाँनिर भइदियो भन्दाखेरि आई टेक यु गाइज ब्याक टु कहिले भन्दाखेरि नेपालको फर्स्ट श्रमिक आन्दोलन के. नेपालको फर्स्ट श्रमिक आन्दोलन चाहिँ विराटनगरमा भएको थियो. श्रम भनेको लेबर आन्दोलन, लेबर प्रोटेस्ट. नेपालको फर्स्ट अब लेबर प्रोटेस्ट भनेको संसारभरि ठुलो चेन्ज आउने भनेको लेबर प्रोटेस्टहरूले हो के. इफ यु गो ब्याक एन्ड लुक होइन, लेबर्सहरूले प्रोटेस्ट गरेर धेरै ठुलो चेन्जहरू भएको छ ठुलो देशहरूमा. नेपालको फर्स्ट लेबर प्रोटेस्टमा चाहिँ के भएको थियो भन्दाखेरि देयर वर 3 to 4 women who were alongside men क्या त्यति बेलाको होइन. आई थिङ्क त्यो टाइममा गिरिजा प्रसाद कोइराला, बिपी कोइराला, एभ्रिबडी वाज देयर विराटनगरमा त्यो प्रोटेस्ट हुँदाखेरि. अनि महिलाहरू पनि हुनुहुन्थ्यो वेयर अलरेडी वर्किङ इनसाइड द कारखाना के जुन बन्द भयो नि त्यो कारखानाभित्र काम गरिराख्नु भएको महिलाहरू पनि हुनुहुन्थ्यो. अनि त्यो प्रोटेस्ट हुँदै गर्दाखेरि चाहिँ पुलिसले समातेर लग्यो केटाहरूलाई. अब जो अगाडि थियो 4-5 जनालाई पक्रेर त लग्ने होइन, उनीहरूलाई लग्यो. त्यस पछाडि चाहिँ के गर्नुभएछ भन्दाखेरि केटाहरूलाई लगिसकेपछि त अब त्यो प्रोटेस्ट या भनौँ त्यो क्याम्पेन त लिडरसिपलेस भयो नि त होइन. सो देयर वर 3 women who took the leadership of that होल मुभमेन्ट होइन. अनि उनीहरू जेलबाट नछुटुन्जेलसम्म या भनौँ त्यो मुभमेन्टलाई अनगोइङ र ठुलो बनाउन महिलाहरूको ठुलो रोल थियो के होइन. अनि
त्यो भइसकेपछि देयर इज इभन एन इन्सिडेन्ट एकदम फनी इन्सिडेन्ट छ होइन सो त्यो प्रोटेस्ट हुँदै गर्दाखेरि देयर आर भेरी प्यासनेट वुमेन त्यो बेला हामी कहिलेको कुरा गरिरहेछौँ है त्यो बेलामा चाहिँ देयर वाज वान प्रेग्नेन्ट वुमेन हु डेलिभर्ड हर बेबी अन द स्ट्रिट्स टु गिभ द्याट मेसेज कि लेबरहरू यहाँबाट जाँदैनन् भनेर होइन सी डेलिभर्ड हर बेबी अन स्ट्रिट्स त्यो बच्चाको नाम चाहिँ हडतालिका थियो अरे कि किनभने हडतालमा जन्मेको भनेर होइन तर जब अहिले हामी हिस्ट्री बुक्सहरू पढ्छौँ नि वी ओन्ली रिड अबाउट कसरी फर्स्ट प्रोटेस्टमा चाहिँ बिपी कोइराला र गिरिजाप्रसाद कोइराला र अदर नेताहरूलाई कसरी पक्रेर लगेको थियो भनेर कम्स ब्याक टु नरेटिभ होइन सो हामी एकदमै टलरेन्ट छौँ यो कुराहरूमा पुरुषहरूले कसरी हामीलाई साथ दिन सक्नुहुन्छ कसरी हेल्प गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो कुराहरूलाई आइडेन्टिफाई गरिदिएर के उनीहरूको इतिहासमा कस्तो रोल थियो अहिले कस्तो रोल छ होइन गाउँतिर जाने हो भने नि अहिले पनि होइन के हुन्छ भन्दाखेरि चाहिँ खेतबारी हुन्छ अनि खेतबारीमा चाहिँ महिलाले मरिमरि काम गर्छ के मरिमरि काम गरेर हुन्छ पुरुषले पनि गर्छ सबै दुवैजना मिलेर एउटाले हलो जोतिरहेको छ भने अलि रोपिरहेको हुन्छ होइन दुवैजनाको श्रमिक इन्भेस्टमेन्ट छ तर के भयो भने पैसाको कारोबार पुरुषले गरिसकेपछि कारोबार महिलाको हातमा नभइसकेपछि चाहिँ त्यहाँ गाह्रो भएको हो नि त त्यस पछाडि पावर कसले ओन गर्यो पुरुषले ओन गर्यो महिलाले ओन गरेन सो त्यहाँनिर के लेट्स स्टार्ट डिभाइडिङ के लेट्स स्टार्ट गिभिङ देम पावर एज वेल सो हाउ क्यान यु हेल्प अस बाई गिभिङ अ लिटल बिट स्पेस अन टेबल एउटा केटालाई हटाएर एउटा केटीलाई ल्याउन सकिन्छ भने स्टार्ट डुइङ द्याट फर्स्ट होइन सेकेन्ड कुरा भनेको ट्राई टु इन्भल्भ देम इन कन्भर्सेसन्स के बिकज दे हेभ नट बिन इन्भल्भ इन योर कन्भर्सेसन्स होइन वेन इट कम्स टु टक अबाउट पोलिटिक्स एन्ड स्टफ लाइक द्याट अहिले पनि के मेरो कति धेरैजना साथीहरू के अब जस्तो कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हु अन्डरस्ट्यान्ड पोलिटिक्स एन्ड जो हुन्छ नि मेरो वरिपरिको अब धेरै केटीहरू छैनन् होइन धेरै केटाहरू नै छन् त्यो टेबलमा चाहिँ नाउ दे हेभ स्टार्टेड आस्किङ मी के कि वाट डु यु थिङ्क अबाउट दिस होइन सो चेन्ज स्टार्ट्स देयर के वेन यु स्टार्ट लिसनिङ एन्ड आई अल्सो लिसन टु वाट इज योर पोइन्ट अफ भ्यू जस्तो कि यो नागरिकताको इस्युमा पनि अ लट अफ गाइज हेभ गिभन सो मेनी भ्यालिड पोइन्ट्स रिगार्डिङ कसरी चाहिँ नागरिकता आमाको नामबाट हुनु हुँदैन भनेर दे गिभ मी देयर भ्यालिड पोइन्ट्स आई गिभ माई भ्यालिड पोइन्ट्स एन्ड देन वी कम डाउन टु कन्सेन्सस कि कसरी सिस्टम बिल्ड हुनुपर्छ भनेर होइन सो फर्स्ट स्टार्ट गिभिङ अपर्च्युनिटिज टु वुमेन बिकज यु आर इन अ पोजिसन अफ पावर रियलाइज द्याट यु आर इन अ पोजिसन अफ पावर अनि तिम्रो एउटा विल पावरले गर्दाखेरि एउटा महिलाको आवाज तिमीले सुन्न सक्छौ होइन फर्स्ट सेकेन्ड कुरा स्टार्ट टकिङ अबाउट योर प्रब्लम्स हाउ सोसाइटीको जेन्डरले गर्दाखेरि तिमीलाई समस्या भइरहेछ भनेर होइन द्याट इज द सेकेन्ड थिङ द्याट यु निड टु टक अबाउट योर प्रब्लम्स एन्ड देन वी विल अल्सो फिल लाइक यु अल्सो हेभ प्रब्लम्स अदरवाइज वी जस्ट सी यु एज समबडी वाज एभ्रिथिङ होइन यु आर सेयिङ अबाउट यु आर सेयिङ यु आर टकिङ अबाउट योर प्रब्लम्स होइन र जसरी तिमीले अब इमोसन बिना तिमीले फिल गरेको प्रब्लम्सहरू तिमीले नै सुनाएन भने त आई विल अलवेज सी यु एज समबडी इन अ पोजिसन अफ पावर नट एज समबडी हु हेज प्रब्लम्स बिकज अफ जेन्डर एज वेल होइन सो वान्स यु विल टक अबाउट कि जेन्डर रोलले गर्दा किनभने म त एज अ हुन्छ नि फेमिनिस्ट एन्ड हुन्छ नि हु इज वर्किङ फर वुमेन्स राइट्स एन्ड वर्क आई विल नट ट्राई टु एम्पथाइज विथ मेन बिकज माई प्रब्लम्स आर बिगर के my problems back home are bigger. Why would I listen to you? But once you start talking about problems and then probably I'll listen to you. But if you'll not talk about it, then I'll not know कि तिमीलाई जनरली कसरी भइरहेछ भनेर हैन. So that is how you need to talk about how the problem is even hitting you हैन. And third भनेको चाहिँ come with us के. As simple as that हैन. Or we will come with you. But join our forces. Agendas, yeah. But agendas will be same. We are working for same thing. We are going forward for same thing. So that is what I want to say. I mean, like Nepalko scenario ma heram na, political scenario ma herne ho भने the party which is in power right now, Nepal Communist Party हैन, तपाईहरुलाई पनि याद होला हामी सानै थियौं नेपालमा आन्दोलन भएको बेलामा त हैन. त्यतिबेला मेरो फर्स्ट त्यो के भन्ने मेरो फर्स्ट इम्प्रेसन अफ माओवादी पार्टी वाज मैले कान्तिपुरको फ्रन्ट पेजमा चाहिँ एकजना महिलाले आफ्नो बच्चा एकपट्टि बोकेको अर्कोपट्टि बन्दुक बोकेको देखेको थिएँ कि त्यो इन्सर्जेन्सीको टाइमको फोटोहरू आउँथ्यो नि हैन. अहिले त्यही पोलिटिकल पार्टी जब पावरमा पुग्यो उसको सचिवालयमा एकजना पनि महिला छैन के हैन. जबकि उसको क्याडेट थियो नि जो चाहिँ गाउँ गाउँमा गऱ्यो सबै गऱ्यो 1/3 अफ देम वेयर वुमेन हैन. सो नाउ व्हेन दे आर इन पोजिसन अफ पावर देयर इज नट इभन वान वुमेन. So why would I listen to your problem? It just feels like हुन्छ नि उनीहरूको बेनिफिटमा हुँदाखेरि चाहिँ युज गर्यो बट देन पावरमा आउँदाखेरि इट्स अलवेज मेन. अनि जुन चाहिँ हजुरले त्यो 33% रिप्रेजेन्टेसन इज रिक्वायर्ड हाम्रो उसमा पनि भन्दाखेरि पनि दे जस्ट गिभ पोजिसन्स लाइक ह्यान्डिङ आउट पोजिसन्स के हुन्छ नि जस्ट पुरा गरिदिनु पर्छ भनेर. अघि त्यो प्रोटेस्टको केटीहरूले गएर होइन त्यो लास्टमा जे इम्पोर्टेन्ट लेजिस्लेसनसँगको कुरा हुन्छ नि त्यो चाहिँ पुरुषको हातमा लगेर गरिदियो नि कि
लास्टमा चाहिँ पर्मिसन लिने कुरा इम्पोर्टेन्ट कुराहरू अफिसमा गर्ने कुरा जब पुरुषसँग त्यस्तै हो क्या त्यो पनि के कि पावर इज टु बी टेकन फ्रम यु के भ्यालिडेसन खोजा भयो त्यो द्याट इज वेयर द चेन्ज निड्स टु ह्यापन के we talked a lot about how gender roles, the patriarchy, I know, but I think we left some of the parts from the protest. So you also addressed about why capital punishment should not be preached, I know. But if not capital punishment, then what? के चाहिँ preach गर्नुपर्ने हो त? क्यापिटल पनिसमेन्टको संसारभरिको कुरा गरौँ होइन जुन जुन देशमा क्यापिटल पनिसमेन्ट छ ती देशहरूमा क्राइम रेट्स कहीँ पनि कम छैन होइन दे आर वान अफ द मोस्ट अनह्याप्पिएस्ट कन्ट्रिज इन द वर्ल्ड इफ यु लुक एट द ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्ने हो भने पनि जहाँ जहाँ क्यापिटल पनिसमेन्ट छ उनीहरू एकदम तलतिर पर्छ होइन सो इन्डियामै कुरा गर्ने हो भने पनि निर्भयाको केसमा क्यापिटल पनिसमेन्ट दियो तर त्यसकै 1 महिनापछि हामीले केस देख्यौँ होइन एकदमै दर्दनाक एकदमै ब्रुटल होइन ब्रुटल केस अफ रेप सो हामी एज यङ पिपल हु बिलिभ इन एभिडेन्सेस हु हेभ स्टडिड होइन वी कान्ट बिलिभ इन लजिक्स लाइक यसले रेप गराएछ यसलाई चाहिँ सरकारले सबैजनाको अगाडि बिच सडकमा मारिदियो भने चाहिँ त्यो देखेर म तर्सिन्छु अनि मैले रेप गर्दिनँ भन्ने कुरा चाहिँ द्याट्स भेरी इलोजिकल त्यसको कुनै एभिडेन्सै छैन तिमीसँग के भन्ने एउटा आर्ग्युमेन्टै छैन क्या तिमीसँग आर्ग्युमेन्टै छैन एभिडेन्सै छैन होइन मसँग आई हेभ लट अफ एभिडेन्सेस एन्ड लट अफ हुन्छ नि स्टडिज द्याट सोज कि हुन्छ नि रेडिकल पनिसमेन्ट क्यापिटल पनिसमेन्ट दियो भने चाहिँ प्रब्लम सल्भ हुन्छ भनेर आई हेभ लट अफ एभिडेन्सेस यु डोन्ट ह्याभ होइन सो कम विथ एभिडेन्सेस अदरवाइज डोन्ट आर्ग्यु भन्छ क्या म चाहिँ होइन सो द्याट इज द फर्स्ट ऊ भयो होइन अनि सेकेन्ड भनेको चाहिँ क्यापिटल पनिसमेन्टको अल्टरनेटिभ होइन कि क्यापिटल पनिसमेन्टको अल्टरनेटिभ भन्नै मिल्दैन क्या हामी जे कुरा सजेस्ट गरिरहेछौँ इट इज एन्टायरली न्यू थिङ वी आर ट्राइङ टु स्क्रेप द प्रब्लम इट सेल्फ हामी रुटको कुरा गरिरहेछौँ कि होइन हाउ डु वी डिल विथ द रुट्स क्यापिटल पनिसमेन्ट भनेको त माथि फलेको फुललाई टिप्ने भन्ने कुरा हो कि सो हाम्रो कुराहरू के हो भन्दाखेरि पहिला कुरा चाहिँ नेपालमा हेर्ने हो भने के भन्ने यो आजीवन कारावास या भनौँ जन्मकैद यी कुराहरू छन् नि होइन अब यसलाई चाहिँ 25 वर्ष भनेर भन्छ कि होइन सो 25 वर्ष चाहिँ इट्स लाइक लाइफ सेन्टेन्स टाइपको हो क्या नेपालमा चाहिँ यदि ल अब आइएम लिगल्ली मलाई त्यो टर्म्सहरू ठ्याक्कै भन्न मिलेन बट अकर्डिङ टु माई नलेज एन्ड एज फार एज आई हेभ नोन नेपालमा चाहिँ केस स्टडिजहरू हेर्ने भने 25 वर्ष म्याक्सिमम् दिइराखेको हुन्छ अनि आई थिङ्क 3जना व्यक्तिलाई मात्रै चाहिँ आजीवन छ के भनेको टु द डे अन्टिल द डे डाइज नेपालको यति धेरैवटा केस भइरहेछ होइन तर जम्मा 3जना मात्रै मान्छेलाई चाहिँ अमङ्स्ट अल अफ देम होइन सो त्यो भइरहेछ अनि 25 वर्ष भने हुन्छ तर 8 वर्षमै छोडिदिएर हुन्छ क्या 12 वर्षमै छोडिदिएर हुन्छ बिकज देयर इज अ प्रोभिजन वेयर इफ ही अर सी हेज अ गुड कन्डक्ट इनसाइड द हुन्छ नि त्यो देन ही अर सी क्यान गो एन्ड हुन्छ नि फाइल एन एप्लिकेसन एन्ड डु दिस थिङ्स होइन सो मेरो एउटा गाउँमा एकजनाले रेप गरेर ऊ चाहिँ फस्यो क्या होइन भनेको उसलाई चाहिँ अब कोर्टले यो रेपिस्ट हो भनेर भन्दैन तर उसको घरमा गएर अहिले कुरा गऱ्यो भने अब 2 वर्षपछि छुट्छ भनेर नर्मल्ली लिन्छ क्या मान्छेहरूले होइन सो इमेजिन तिम्रो जसले तिमीलाई रेप गरेर चाहिँ ऊ चाहिँ 8 वर्ष 5 वर्ष 4 वर्षमै छोडेको पनि छ क्या कोर्टले होइन सो हाम्रो एउटा माग भनेको 25 वर्ष भनेको 25 वर्षै हुनुपर्छ लाइफ सेन्टेन्स भनेको लाइफ सेन्टेन्सै हुनुपर्छ देयर इज नो इन बिट्विन वेयर यु क्यान फाइल एन एप्लिकेसन त्यहाँनिर चाहिँ हामीले हाम्रो लेजिस्लेसनलाई स्ट्रङ बनाउन जरुरी छ क्या रादर देन आस्किङ फर डेथ पेनल्टी होइन सो त्यो भयो एउटा कुरा होइन र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो मेन अर्को एउटा रिफर्मेटिभ अप्रोच किनभने हाम्रो होल जुडिसियल सिस्टम इज बेस्ड अन रिफर्मेटरी अप्रोच कि हामी एउटा के विश्वास गर्छौँ एज अ देश भन्दाखेरि एउटा व्यक्ति रिफर्म हुन सक्छ भन्ने विश्वासमा हाम्रो संविधान बनाएछ हाम्रो कानुन बनाएछ त्यो बुझ्न पनि जरुरी छ हामीले होइन सो हामी एउटा रिफर्मेटरी सिस्टममा बसिराख्दाखेरि चाहिँ हामीले के कुरा गर्न आवश्यक छ अबको इमिडिएट अप्रोचेसहरू हामीले के गर्न सक्छौँ भने नेपाल प्रहरीको चाहिँ कम्युनिटी पुलिस पार्टनरसिप भन्ने प्रोग्राम छ कि विच इज भेरी सक्सेसफुल नेपालभरि नै गाउँ गाउँमा किन भन्दाखेरि हामी जस्तै एउटा अर्गनाइजेसनले अथवा एउटा एनजिओले एउटा गाउँलाई परिवर्तन गर्न सक्छ क्या एउटा होल देशलाई गर्नको लागि त्यही देशको संयन्त्र चाहिन्छ नेपाल पुलिस वडा वडामा छ गाउँ गाउँमा छ होइन सो अब चाहिँ नेपाल पुलिसले आफ्नो कम्युनिटी पार्टनरसिप प्रोग्राममा चाहिँ यो कुरालाई पनि इन्कर्पोरेट गरेर स्कुलमा गएर नेपाल पुलिसले आफ्नो कम्युनिटी पार्टनरसिप प्रोग्रामको बारेमा पढाइराख्दाखेरि चाहिँ यो रेपको इस्युलाई पनि एड्रेस गरेर चाहिँ त्यो गर्न पर्यो क्या सो एउटा रिफर्मेटरी अप्रोच यो हुनसक्छ अर्को कुरा भनेको सेक्स एजुकेसन स्कुलमा हुँदै गर्दाखेरि होइन स्कुलमा हुँदै गर्दाखेरि लेट्स प्लान अ ट्रेनिङ प्रोग्राम
होइन 2 डेजको चाहिँ ल विल ओन्ली टक अबाउट सेक्स भनेर चाहिँ गभर्मेन्ट स्कुलले गाउँमा प्राइभेट स्कुल्सहरूले चाहिँ के भन्ने एउटा कोर्सै डिजाइन गरेर गर्न सक्छ नि त यो कुराहरू चाहिँ रिफर्मेटरी अप्रोच भयो होइन त्यो सँगसँगै अरू के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले न्यायलाई अप्रोचेबल बनाउन सक्न पर्यो होइन सो द्याट इज वेयर वी सुड बी वर्किङ के जस्तो कि तिमी कोही विक्टिम छ भने उसलाई कसरी सजिलो बनाउन सकिन्छ त त्यो कुरामा चाहिँ हाम्रो ध्यान आकृष्ट हुन पर्यो कि होइन इन्भल्भमेन्ट अफ फर इक्जाम्पल अ साइकाट्रिस्ट or involvement of a counselor while going through the whole process of course होइन imagine you are raped होइन 2-3 वर्षपछि तिमीले रियलाइज गरेर तिमीलाई रेप भएको रहेछ भनेर यु आर पहिला कुरा त तिमीसँग करेजै हुँदैन गएर गर्नलाई पहिला कुरा त गाउँमै पञ्चेहरूले मिलाइदिइहाल्छ नि पञ्चायतै नभएको देशमा पञ्चे छन् फेरि गाउँमा होइन तिनीहरूले मिलाइदिन्छन् ल त्यो कुरा पनि तिमीले एज अ हुन्छ नि एज अ विक्टिम त्यो कुरालाई पनि साइड ल्याएर फ्यामिलीलाई कन्भिन्स गर्यौ वरिपरिको समुदायलाई कन्भिन्स गर्यो र पुलिसमा गएर उजुरी दियो भने पनि त्यहाँ कतिको चाहिँ फिजिबल इन्भाइरोमेन्ट छ त उसलाई आफ्नो स्टोरी भन्नलाई उसलाई आफ्नो कुराहरू भन्नको लागि सो त्यहाँनिर चाहिँ हामीले काउन्सिलरको माग गर्न पर्यो होइन जुडिसियल प्रोसेसलाई इजियर बनाइदिनु पर्यो फास्ट ट्र्याक कोर्ट्सहरू बनाउन पर्यो होइन फास्ट ट्र्याक कोर्ट्सहरूको नेसेसिटी त आज देखिसक्यो नि हामी किन फास्ट ट्र्याक कोर्ट बनाउन सक्दैनौँ नेपालमा फेडरलिजम हामीले यति छोटो समयमा ल्याउन सक्यौँ भने हाम्रो जुडिसियरी सिस्टममा के फास्ट ट्र्याक सिस्टमको व्यवस्था गर्न सक्दैन त होइन यो रिफर्मेटरी अप्रोचमा पोजिटिभ अप्रोचमा हामीले यो कुराहरूलाई हेर्नु पर्यो कि अग्रेसन छ रिस मलाई पनि छ तर म किन रिफर्ममा भनिरहेको छु भन्दाखेरि मेरो जेनेरेसनको मात्रै समस्या होइन के होइन यो त इतिहासदेखिबाट आई एक्ज्याक्टली फर गट द टर्म होइन यो रेपको इस्युलाई चाहिँ सभ्यताको उषाकालदेखिबाट नै सुरु भएको समस्या हो अरे के यो चाहिँ होइन सो आइ एम नट टकिङ अबाउट ओन्ली माई जेनेरेसन के मेरो जेनेरेसनलाई त ल त्यसले रेप गर्यो त्यसलाई ह्याङ गरेर मैले मेरो प्रब्लम सल्भ गरेँ तर मेरो भोलि छोरी जन्मिन्छ नि त होइन that's not going to solve the problem. So we as somebody who have voice जसले आवाज उठाइराखेका छौँ र आवाज कलेक्ट गरेर छौँ उठाउनको लागि हामीले त हाम्रो पुस्ताको मात्रै दायित्व बोकेका छैनौँ हामीले अर्को पुस्ताको पनि दायित्व बोकिरहेछौँ होइन सो रिफर्मेटरी अप्रोचेसहरूमा आज मैले काम गरेँ भने सायद रिफर्मेटरी अप्रोच हो एकदमै स्लो हुन्छ यही जेनेरेसनमा यसको आउटकम नआउला तर 10 वर्षको लागि रिफर्मेटरी अप्रोच ल्याएर 10 वर्ष पछिको पुस्तालाई राम्रो हुन्छ भने त्यसरी पनि त सोच्नु पर्यो हामीले इमिडिएट र लङ टर्म दुईटै सल्युसन हेर्न पर्यो नि त हामी इमिडिएट सल्युसन भनेको के हो कोर्टलाई एकदमै के भन्ने दबाब सिर्जना जुडिसियरी सिस्टमलाई दबाब सिर्जना गर्न पर्यो कि 25 वर्षभन्दा 25 वर्ष 8 वर्षमा छोड्ने होइन दिन रात काउन्ट गर्ने होइन होइन त्यो कुराहरू भयो दोस्रो भनेको इमिडिएट सिस्टम भने के हो फास्ट ट्र्याक सिस्टम बनाइदिने होइन अब त्यो सँगसँगै चाहिँ परिचालनका कार्यक्रमहरू गर्ने होइन कति धेरै कुराहरू गर्न सकिन्छ नि इमिडिएट सल्युसनको लागि पनि सो हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ पपुलिस्ट मुद्दाहरू उठाइरहेछौँ तर त्यसको सल्युसन के हुन्छ भनेर सोच्नै सकिरहेको छैनौँ कि सो अझै कति सहनीले चाहिँ वी हेभ बिन टकिङ अबाउट रिफर्मेटरी अप्रोचेस होइन पपुलिस्ट कुराहरू सुन्न अति बवाल सुनिन्छ खतरा सुनिन्छ तर त्यसले साँच्चीकै परिवर्तन ल्याउँदैन नि त होइन सो वी हेभ टु टक अबाउट रिफर्मेटरी अप्रोचेस एन्ड दिज आर भेरी फ्यु रिफर्मेटरी अप्रोचेस के होइन देयर क्यान बी अ लट अफ देम मलाई सबैभन्दा चित्त नबुझेको र हुन्छ नि चित्त दुखेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रपति महिला हुनुहुन्छ म फेरि कुनै पनि पोलिटिसियनलाई महिला भयो भन्दैमा प्रेसर चाहिँ दिन्न किन भन्दाखेरि महिलाको मुद्दा भनेको जहिले पनि हामी भन्छौँ महिलाको मुद्दा भन्ने बित्तिकै हामी सेक्सुअलिटीसँग रिलेट गरेर गरिदिन्छौँ रिप्रोडक्टिभ हेल्थ तर महिलाको मुद्दा भनेको खानेपानीको मुद्दा पनि हो कि होइन वाइ आर वी हुन्छ नि क्याटेगराइजिङ महिलाको मुद्दा एज त्यो भन्ने एनिवेज द्याट इज अ डिफ्रेन्ट टपिक बट महिला राष्ट्रपति भइसकेपछि यत्रो धेरै रेप केसेसहरू थियो नि त मेरो चित्त दुखायो कि यति धेरै रेप केसेसहरू बढिरहेको थियो समाज यस्तो एउटा भिडियो मेसेज त पठाउन सकिन्छ नि त होइन द्याट इज द लिस्ट द्याट सी क्यान डु क्या होइन द्याट हुन्छ नि आई विल फिल एटलिस्ट हुन्छ नि मेरो रिप्रेजेन्टेसन लिएर गएको प्रेसिडेन्टले यो कुराहरूलाई चाहिँ अलिकति ऊ चाहिँ गरिरहेको रहेछ है यसलाई एड्रेस चाहिँ गरिरहेको रहेछ एड्रेस मात्रै गरिदेऊ द्याट विल अल्सो सल्भ अ लट अफ किनभने होपै छैन क्या होप नै छैन नि त होइन कति धेरैजना फिमेल पोलिटिसियनले आएर इन्टरभ्युजहरू दिनुभयो आक्रोशमा इन्टरभ्युजहरू दिनुभयो होइन तर तपाईँहरू आक्रोशित हुँदै गर्दाखेरि तपाईँहरू नै त्यो पोजिसनमा हुनुहुन्छ जहाँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ कि होइन सो इफ यु कुड हेभ ओन्ली सेड कि यस्तो यस्तो भइरहेछ हामीले विगतमा केही पार्लियामेन्टमा हामीले यो कुराहरू उठाउन सकेनौँ होला तर अब हामी यो कुरा पार्लियामेन्टमा उठाउँछौँ अब हामी तपाईँहरूको लागि बोल्छौँ भनेर भनिदिएको मात्रै भए पनि ट्विट मात्रै लेखिदिएको भए पनि ठुलो हुन्थ्यो क्या ठुलो मेसेज जान्थ्यो कि होइन वी हेभ अ नेसनल टेलिभिजन वी हेभ नेपाल टेलिभिजन यु कुड हेभ जस्ट कम लाइभ लाइक वी गो इन इन्स्टाग्राम एन्ड जस्ट हेभ सेड द्याट आई एम देयर फर यु आई एम गोइङ टु स्पिक अबाउट इट
होइन इट्स नट इभन हुन्छ नि अब राष्ट्रपति पोलिटिकल हुनु हुँदैन यताउति भनेर भन्छ नि त नि होइन इट्स नट इभन पोलिटिकल के इट्स सोसल प्रब्लम द्याट वी आर टकिङ अबाउट होइन एन्ड द्याट इज द लिस्ट द्याट वी एक्सपेक्टेड फ्रम हर के उसलाई हामीले लेजिस्लेसनमा आएर राष्ट्रपतिज्यूलाई चाहिँ आएर होइन लेजिस्लेसनमा आएर इन्भल्भ भइदियो हाउसमा गएर इन्फ्लुएन्स गरिदियो पोलिटिकल पार्टीलाई इन्फ्लुएन्स गरिदियो भन्न खोजेकै होइन क्या बट एटलिस्ट मेक अस फिल लाइक यु आर देयर होइन फोर्ब्सको चाहिँ होइन वान अफ द मोस्ट पावरफुल वुमेनमा काउन्ट भएको थियो कि हाम्रो राष्ट्रपतिज्यू के होइन सी डिडन्ट इभन सेड वान मेसेज एन्ड यो बेलामा मात्रै होइन अरू धेरै इन्स्टेन्सेसहरू छन् जहाँ बोल्नु पर्थ्यो उहाँले महिलाको मुद्दामा मात्रै बोल्नुहोस् भनेर भन्न खोजे होइन मैले सबै मुद्दामा बोल्नुहोस् मेक अस फिल कन्फिडेन्ट द्याट यु आर देयर होइन बट द्याट्स द लिस्ट हुन्छ नि बेसिक कुराहरू हो क्या होइन द्याट एभ्रिथिङ इज ह्यापनिङ इफ आइल से वान वर्ड इफ समबडी विल फिल गुड वाइ एम आई नट डुइङ इट के अनि रिफर्मेटरी यु आर इन द्याट पोजिसन यु आर वान अफ द मोस्ट पावरफुल वुमेन अकर्डिङ टु फोर्ब्स लिस्ट होइन लिस्ट अफ पावरफुल वुमेनमा अनि आई थिङ्क जनतालाई त्यहाँ पनि चित्त दुखाइ भयो मेरो जेनेरेसनलाई चित्त दुखाइ भयो नि होइन एउटा इन्टर जेनेरेसनल अप्रोचको कुरा गर्छौँ हामीले कि अघिल्लो पुस्ता र हाम्रो पुस्ता बिचको कम्युनिकेसन भएन भनेर हामी आउन खोजिरहेछौँ तर तपाईँले पनि त कम्युनिकेसन गर्नको लागि त बोल्दिन त पऱ्यो नि त होइन अब इफ यु लुक एट विद्यादेवी भण्डारीको हिस्ट्री हेर्ने हो भने सी हेज बिन भेरी एक्टिभ एन्ड भेरी भोकल इन हर यङ युथ डेज इन टर्म्स अफ वुमेन इन पोलिटिक्सको हिस्ट्री तपाईँले पढ्नुहुन्छ भने सी हेज प्ले ट्रिमेन्डस फेरि एकदम अनफेयर हो क्या विद्यादेवी भण्डारीलाई पनि कि उसको चाहिँ पोलिटिकल जर्नीलाई एकदमै मिसजज गरिन्छ कति धेरै कुराहरू छ होइन आई एम विथ हर इन द्याट एन्ड आई एम सो ह्याप्पी द्याट सी इज वान अफ दि हुन्छ नि उहाँले एउटा ब्यारियर त ब्रेक गरिदिनु भएको छ तर प्लिज बी एन एक्जाम्पल के यदि तपाईँ त्यो पोजिसनमा बसेर एक्जाम्पल बनिदिनु भयो भने अर्को जेनेरेसन क्यान एस्पायर टु बी यु के अहिले एउटा बच्चाले विद्यादेवी भण्डारीलाई देखेर होइन सी सुड बी सेङ कि वान आइल बी लाइक हर सम डे हुन्छ नि आई वान्ट यङ गर्ल्स टु से द्याट बट सी इज नट बिहेभिङ लाइक यङ गर्ल्स विल लुक अप टु हर एन्ड से आई वान्ट टु बी यु वान डे के होइन इट्स नट आई एम नट ट्राइङ टु से कि तपाईँ महिला हुनुभयो त्यही भएर तपाईँले गर्नुपर्छ भनेर होइन तर इट्स बेसिक सेन्स के एन्ड द्याट इज द लिस्ट द्याट वी एक्सपेक्टेड फ्रम हर एन्ड सी डिडन्ट डु द्याट एन्ड इट्स नट इभन लेट प्लिज सेन्ड अस अ भिडियो मेसेज यु आर स्टिल देयर you can do that. I've been saying that from very first day okay? And to the influencers please यदि तपाईँले चाहिँ यस्तो सेन्सिटिभ मुद्दामा बोल्दै हुनुहुन्छ भने फेरि सेलिब्रिटिजहरूको काम होइन है यो समाजलाई सुधार्ने काम दे आर डुइङ देयर वर्क होइन बट अहिले हामी यस्तो सिचुएसनमा छौँ कि यङ गर्ल्सहरू पोलिटिकली लिटरेट छैनन् अनि तपाईँले भनेको सबै कुरा विश्वास गर्छन् होइन सो प्लिज तपाईँ अलिकति सेन्सिटिभ भइदिनुहोस् अलिकति सोचिदिनुहोस् अलिकति पोलिटिकल अलिकति सोसियल मुद्दामा बोल्दै गर्दाखेरि हो तपाईँको विश्वास हुनसक्छ तर त्यसले गर्दाखेरि समाजमा कस्तो असर पर्छ भनेर सोचिदिनुहोस् अलिकति 5 मिनट मात्रै सोच्दै पनि हुन्छ के होइन इट्स नट देयर जब टु थिङ्क के म त त्यही भन्छु कि सेलिब्रिटिज इट्स नट देयर जब टु थिङ्क मुभीमा जो हुनुहुन्छ अझ स्पेसली इट्स वी एक्सपेक्ट देम टु बी समाजको हुन्छ नि एउटा लिडर टाइपको बट दे आर नट द पर्सन हु सुड बी डुइङ इट होइन इट्स समबडी एल्स हु सुड बी डुइङ इट बट तिनीहरूले नगरिदिएको कारणले गर्दाखेरि समबडी यङ गर्ल्स आर फाइन्डिङ लिडरसिप हुन्छ नि इन देम सो यु हेभ अ बिग रेस्पोन्सिबिलिटी सो द्याट इज वाट आई हेभ टु से के दिस इज द मोस्ट अनौठो लाग्ने चिज के हाम्रो सोसाइटीमा केही भयो भने होइन वी एक्सपेक्ट भ्लगर्स एन्ड इन्फ्लुएन्सर्स टु रियाक्ट अन इट क्यान नट पोलिटिसियन्स एन्ड अल्सो हामी त यस्तो समाजमा बस्छौँ नि त जानेर चाहिँ एउटा व्यक्तिले आफ्नो फिल्डको काम गर्दै भने पनि पुग्छ कि होइन जस्तो कि यहाँ चाहिँ इन्स्टिट्युसन बनाउने व्यक्तिहरूलाई लिडर्स मान्दैनौँ क्या हामी जो इन्डिभिजुअल हिरोज छन् नि इन्डिभिजुअल हिरोजहरूलाई चाहिँ हामी लिडर मानिदिन्छौँ के जसले संस्था तर नेपाललाई इन्स्टिट्युसन बिल्डिङ लिडर्सहरू चाहियो हो के वी डोन्ट निड इन्डिभिजुअल हिरोज वी हेभ अ लट अफ देम होइन सो हामीले आफूलाई जसलाई चाहिँ आफ्नो आइडियल मान्छौँ नि एज अ यङ पिपल पनि होइन वी निड टु लुक एट द्याट एज वेल के बिकज वी निड टु मेक इन्स्टिट्युसन बिल्डिङ लिडर्स एज हिरोज के वी निड इन्स्टिट्युसन्स व्यक्ति त आफू जसरी पनि बनिन्छ के होइन एउटा पत्रकारले राम्रो पत्रकारिता गर्यो भने उसलाई चाहिँ नेता बनाउनुपर्छ भनेर मिमाएर आउँछ होइन एउटा ब्युरोक्राटले राम्रो ब्युरोक्रेसीमा आफ्नो काम गर्यो भने त्यो व्यक्ति नेता हुनुपर्छ भनेर द्याट्स नट हाउ इट वर्क्स के होइन उसले आफ्नो फिल्डको काम गरेछ भने ऊ त्यो फिल्डको हिरो हो कि उसलाई प्रधानमन्त्री बनाउनु पर्दैन क्या प्रधानमन्त्री बन्नको लागि अरू नै व्यक्तिहरू छन् जसलाई हामीले करेक्ट गर्नुपर्ने छ होइन सो इन्डिभिजुअल हिरोइजममा विश्वास गर्नु भएन इन्स्टिट्युसन बिल्डिङ लिडर्समा विश्वास गर्नु पऱ्यो क्या सो द्याट इज द मेन थिङ द्याट वी एज जेनेरेसन निड टु लर्न एन्ड आइ एम
सो के भन्ने स्याड एन्ड द्याट इज वाइ आई सेड के अर्लियर कि मलाई यो जेनेरेसनबाट एक्सपेक्टेसन छैन भन्ने कुरामा के इमेजिन लुक एट आवर अहिलेको फेसबुक खोल्यो भने पनि द मिम्स द्याट विल लुक इन्टु होइन फेरि आई बिलिभ इन हुन्छ नि आइएम नट सेङ कि मिम्स बन्नु हुँदैन भनेर होइन आई बिलिभ मिम्स क्यान स्विङ इलेक्सन्स होइन तर हामी यस्तो समाजमा बस्छौँ जानेर चाहिँ व्यक्तिलाई चाहिँ हामी लिडर भनेर मान्छौँ के होइन भनेको व्यक्तिलाई नि लिडर मान्यो तर इन्डिभिजुअल हिरोजहरू जसले चाहिँ आफूलाई केही गरेका छन् होइन आफूलाई आफ्नो काम गरेका छन् कि बेसिकली अल द्याट पर्सन इज डन इज आफ्नो काम होइन तर उसलाई चाहिँ डिरेक्टली लगेर ल यसलाई चाहिँ यस्तो बनाइदिइहाल्नुपर्छ भनेर त्यसरी चाहिँ ग्ल्यामराइज गरिदिन्छौँ कि हामीले सो वी निड टु स्टप मेकिङ इन्डिभिजुअल हिरोज आवर आइडियल्स वी निड टु मेक इन्स्टिट्युसन बिल्डिङ लिडर्स एज आवर हिरोज के On that note, do you have any message to the youths? स्टडी Like, Ajay? स्टडी भने क्या सिम्पल एज Study द्याट पनि like okay, Yeah, तपाईँले not- movie yeah, recommendहरू गर्नुभयो नि. Can you recommend us some movies or some Okay. books? if you that can are help. I'll answer this question है आज के भन्दाखेरि if you are trying to start politics where to start from के Right, to right, study right. politics Yeah. होइन first thing is what you do is you go in Google today and what you do is there is this thing called political compassing के होइन so political compassing ले चाहिँ के गरिदिन्छ भने it will give you a lot of questions के होइन क्वेसन्सहरू जसलाई चाहिँ तपाईँले आन्सर गर्नुपर्छ होइन त्यो सबै कुरा आन्सर गरिसकेपछि चाहिँ द्याट मिटर द्याट ग्राफ विल टेल यु कि तिमी कति कम्युनिस्ट हो कति सोसियलिस्ट हो वेदर यु आर अ क्यापिटलिस्ट अर यु आर अ सोसियलिस्ट वेदर यु बिलिभ इन राजा or you do not होइन सो इट विल गिभ यु एक्ज्याक्टली तिमी के हो त भित्रदेखिबाट भनेर के अनि तिमीलाई त्यो कुरा जब पोलिटिकल कम्पासिङले देखाउँछ नि एन्ड देन यु रिड तिमी के रहेछौ त क्यापिटलिस्ट हो भने गो इन गुगल एन्ड जस्ट टाइप क्यापिटलिजम एन्ड रिड द क्यारेक्टरिस्टिक्स अफ क्यापिटलिजम इफ यु आर अ सोसियलिस्ट गो एन्ड रिड द क्यारेक्टरिस्टिक्स अफ सोसियलिस्ट होइन अब फर इक्जाम्पल मलाई चाहिँ सोसियलिस्ट देखायो अरे त्यो पोलिटिकल कम्पासिङले नाउ रिड वाट क्यापिटलिस्ट तिमी त्यो हो भने अपोजिट व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ त भनेर रिड अबाउट इट के होइन सो स्टार्ट with ideology के don't start with के भन्छ यो पार्टी स्पेसली अर्को के भन्दाखेरि हामी चाहिँ अब के भन्छ यो डकुमेन्ट्रिजहरू हेर्छौँ अनि त्यस पछाडि उसको स्पिचहरू सुन्छौँ त्योदेखि इन्फ्लुएन्स हुने हो नि त सो आज चाहिँ एकदमै ट्रुथफुल भएर क्या आफू एक्लै बसेर डु पोलिटिकल कम्पासिङ एन्ड सी वाट यु आर एन्ड देन स्टडी तिमी के चाहिँ रहेछ तिमी जुन क्याटेगोरीमा पढ्छौ त्यो क्याटेगोरीमा पर्ने अरूहरूले के विश्वास गर्दा रहेछन् त अनि तिमी सोसियलिस्ट हो भने इतिहासमा चाहिँ को सोसियलिस्ट रहेछन् त उनीहरूले के काम त्यसरी स्टार्ट गर्ने हो कि पोलिटिकल लर्निङ के इट्स नट यु गो एन्ड टेक अ बुक एन्ड रिड के द्याट्स हाउ यु स्टार्ट होइन अनि अब धेरैजनाले चाहिँ के गर्नुहुन्छ भने पोलिटिक्स बुझ्नुपर्छ भनेर न्युज पढ्न थाल्नुहुन्छ के द्याट्स नट हाउ यु अन्डरस्ट्यान्ड पोलिटिक्स के इट्स हाउ यु अन्डरस्ट्यान्ड इस्युज वाट इज ह्यापनिङ होइन सो इफ यु विल स्टार्ट अन्डरस्ट्यान्डिङ दिस आइडियोलोजिज अनि कुन आइडियोलोजी चाहिँ कुन चाहिँ पोलिटिकल पार्टीको रहेछ त भनेर यसरी हामीले बिस्तारै क्याटेगोराइज गर्न थालेपछि बल्ल न्युज बुझिन्छ कि नत्र न्युज बुझिँदैन कि राइट so that is how you start studying politics okay? That is how what we do in political literacy for women as well. That is where we start from. Noted. That is how we do it. So that is the and in terms of movies, since we are talking about a lot of women's issues and watch this movie called The Red Pill. Okay, this is सबैले recommended होइन कि कसरी मेनहरूले women's movement लाई हेरेर छैन that will just sorry for this word but that will fuck your mind up के होइन कि कसरी चाहिँ हुँदो रहेछ कसरी हेर्दो रहेछ त अर्को पर्सपेक्टिभ किन अर्को मुभमेन्ट पनि आवश्यक छ भन्ने टाइपको सो वाच दिस मुभी कल्ड रेड पिल एन्ड आई क्यान गिभ यु अ लट अफ मुभी रेकमेन्डेसन्स तर नेपालकै हेर्ने हो भने पनि अब तपाईँसँग एक्सेसिबिलिटी छ युट्युबको भने टलकजङ भर्सेस टुल्के भन्ने छ नेपाली मुभी होइन जसले चाहिँ नेपालको पोलिटिकल कन्टेक्स्ट कसरी हुन्छ कसरी चल्छ भनेर कति धेरै कुराहरू देखाइरहेछ त्यस पछाडि चाहिँ इन टर्म्स अफ के भन्ने यो पोलिटिकल स्टडी कसरी गर्ने पोलिटिकल हिस्ट्री कसरी स्टडी गर्ने भनेर सोध्नुहुन्छ कि मलाई नेपालको इतिहास कसरी पढ्ने त नेपालको राजनीतिक इतिहास कसरी पढ्ने भनेर कति धेरैजना सोध्नुहुन्छ कि सो हाउ यु स्टार्ट इज बाई टाइपिङ इन गुगल के नेपालको पोलिटिकल हिस्ट्री भन्यो भने तिमीलाई टाइमलाइन देखाइदिन्छ कि वान्स यु स्टडी कुन इयरमा के भएको रहेछ एन्ड देन देयर आर स्पेसिफिक बुक्स अबाउट इट के सो द्याट इज हाउ यु स्टडी यु जस्ट डोन्ट गो एन्ड बाई अ बुक एन्ड रिड के द्याट इज वेयर यङ पिपल मेक मिस्टेक वाइल स्टडिङ पोलिटिक्स के सो द्याट इज माई सजेसन टु यङ पिपल विल स्टार्ट आइ एम नट सेङ कि मलाई चाहिँ सबै राजनीति आउँछ भनेर होइन आई एम अल्सो न्यू बी आई एम अल्सो ट्राइङ टु लर्न देयर आर लट अफ थिङ्स द्याट आई डोन्ट अन्डरस्ट्यान्ड स्टिल तर द्याट इज हाउ आई स्टार्टेड एन्ड आई थिङ्क द्याट इज हाउ इफ वी स्टार्ट देन वी क्यान बी अनबायस्ड एन्ड चुज आवर पोलिटिकल आइडियोलोजी according to who we are okay so yeah
Thank you so much. आजको चाहिँ अति नै insightful भयो. Yep. And we're truly inspiring, like meeting someone our age who's doing so much, and maybe we, like as a generation, can bring back faith to you as you have brought back hope to us. Yeah, exactly. I mean, like हामीले representation को बारेमा कुरा गरे, role model को बारेमा कुरा गरे हैन. Like चाहिन्छ क्या त्यो role model. Growing up, you always have to look up to someone. And for me, it was my mom. And for you, it can be someone else. तर like त्यो representation भएन भने चाहिँ especially for girls के मलाई चाहिँ एकदम feel हुने कुरा चाहिँ especially for girls, they need to have a female role model to look up to. अब okay मैले पनि यस्तो गर्नु पर्छ है, because like there are so many people, so many girls. अब मेरो एक दुईजना साथीहरू पनि they're like हैन के गर्न सकेन भने I'll just like marry अनि हुन्छ नि I'll be a good housewife खाली गर्छ, which is like your choice हो हैन, त्यस्तो भन्न मिल्दैन. But then you can't like not explore territories and just like you know like my safe option भने त्यसरी गर्नु चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई. And like I personally see you as that one of those role models के. So हुन्छ नि, because it's very inspiring ni what you're doing, what you said in our podcast आज हैन. So thank you so much. Thank you for having me. I spoke a lot, but no, like legit stuff नै थियो. I'm भन्छ Preach worthy stuff नै थियो. म So के भन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जागिरै गफ हान्ने हो अरे के भनेको. That is how young people will join politics and there are a lot of organizing, but how you do it is by talking के. Right, So professional गफ हारी भन्छ के. चाहिन्छ यस्तो गफहरू, like we need everything starts from गफ नै हो के. Everything starts from गफ नै हो. अनि आज तपाईँले भनेको कुराहरू कति कुरा म आज बस्छु, I'm going to reflect on it हैन, यो थिङ एडिट गर्दाखेरि I'm going to listen to it again. कति cuz बीचमा हैन I got lost के हुन्छ नि, seriously got lost, don't know what to say हुन्छ नि. तर yeah, the same thing हजुरले यति धेरै कुराहरू गर्नुभयो. I'm going to reflect on all of that and maybe you know do your political compassing. Do my political compassing, start there. So thank you so much for being with us. Thank you so much. We're very very glad that you're here. Have you, yeah. So finally, our sponsors, we cannot forget our sponsors, Coffee 8848 and My Fitness peanut butter. So for you, we have some. Oh, thank you so much. Thank you so along much. with Thank you so much. Thank you so Enjoy much. your It's very coffee. sweet. Thank you. Let us know how you like it. And to all the viewers or listeners from wherever you are, thank you so much for tuning in. And if you like preached with us throughout this conversation, please leave some comment. If you like our content, subscribe to us, share this content, and we'll see you in the next episode. Bye-bye.